Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. I सम्झिन्छ भने त्यो समझ हाइड्रोफाइट छ हैन हाइड्रिलामा त्यस्तो मेकानिकल स्ट्रेन्थ दिन सक्दैन हैन तिनीहरुमा एरेन्काइमा हुन्छ एरेन्काइमा भनेको that is what that is tissue that is filled with air हैन बायोन्सी र बायोन्सी को काम गर्छ ल त्यस्तै अब मेसोफाइट्स को कुरा गर्दाखेरि इट हैज वेल डेभलप्ड के छ रूट सिस्टम है वेल डेभलप्ड रूट सिस्टम छ वेल डेभलप्ड रूट सिस्टम छ भने यसमा के हुन्छ रूट हेयर हुन्छ हैन रूट हेयर एडभान्स टाइप अफ हैन एडभान्स टाइप अफ रूट छ रूट हेयर प्लस रूट क्याप हुनै पर्यो हैन ल रूट क्याप मा के हुन्छ रे की जीरो क्वेसेंट सेन्टर हुन्छ हैन क्वेसेंट सेन्टर यसको मतलब के स्टेज 1 बाट सेल डिभिजन भएर हैन स्टेज 1 बाट सेल डिभिजन भएर चाहिँ त्यो जी नट फेजमा गइसकेको हुन्छ अनि जब सेल ड्यामेज हुन्छ नि अनि फेरि डिफरेन्शिएट भएर एस फेजमा जान्छ एस टु फेजमा जान्छ अनि सेल डिभिजन कम्प्लिट हुन्छ है त्यो एनाटोमीको कुरा हो मैले यही भन्दिएको ठीक छ ल त्यस्तै अब अरु के एडाप्टेसन हुन सक्छ स्टिम इरेक्ट हुनु पर्यो इरेक्ट भन्नाले जस्तै यो हाँगा भयो मेन हाँगा अब स्टिम यसरी हुन्छ के मस्टली हैन हेरेका छौ नि तिमीहरु हो स्टिम यसलाई इरेक्ट भनिन्छ ठीक छ के भनिन्छ रे इरेक्ट भनिन्छ है स्टिम इरेक्ट भयो स्टिम को कुरा गर्दाखेरि प्रोस्टेट और रिड्युस्ड पनि हुन सक्छ है ठीक छ अब स्टिममा के हुन्छ मेकानिकल टिस्यु डेभलप हुनु पर्यो किनभने यो त ल्यान्डमा छ ल्यान्डमा स्टर्म हारीहुरी बतास के यहाँ आयो भने हैन हुरी आयो बतास आयो भने त अब त्यसबाट त जोग्नु पर्यो नि प्लान्टले अनि त्यही भएर चाहिँ मेकानिकल टिस्यु स्क्लेरेन्काइमा छ नि स्क्लेरेन्कामा डेड मेकानिकल टिस्यु भनिन्छ हैन लिग्निफाइड भएको हुन्छ तिनीहरु अब त्यसले चाहिँ स्ट्रेन्थ दिने काम गर्छ ठीक छ स्टिमको कुरा गर्दाखेरि स्टिममा के भने रे मैले इरेक्ट हुन्छ हैन इरेक्ट ठीक छ त्यस्तै अब प्रोस्ट्रेट हुन्छ प्रोस्ट्रेट और रिड्युस्ड है और के हुन्छ रिड्युस्ड ल ठीक छ अनि त्यसपछि के हुन्छ वेल डेभलप्ड मेकानिकल टिस्यु है वेल डेभलप्ड मेकानिकल टिस्यु ठीक छ अब लिफको कुरा गर्दाखेरि लिफमा के हुन्छ भन त लिफको कुरा गर्दाखेरि के हुन्छ लिफ कन्टेन्स क्लोरोप्लास्टमा पनि कहाँ हुन्छ क्लोरोप्लास्ट है स्पेलिङलाई मेटर नगर है स्पेलिङ तिमीहरु आफै करेक्ट गर मैले पनि सुतिरहेछु माइन्ड सुतिरहेछ के अहिले त लिफ हैज क्लोरोप्लास्ट कन्टेन्स क्लोरोप्लास्ट इन पेलिसेड भनेको एन्ड स्पन्जी सेल है स्पन्जी सेल यो मोडिफाइड पेरेन्काइमा हो यिनीहरु दुईटा हैन मोडिफाइड पेरेन्काइमा पेलिसेड को मतलब अलि लामो टाइपको सेल हुन्छ स्पन्जी मतलब यस्तो सेल हुन्छ ठीक छ जस्तै लिफ जुन हुन्छ नि लिफको एनाटोमी तिमीहरु हेर्यो भने लिफमा के हुन्छ यस्तो पेलिसेड सेल भएर बसेको हुन्छ अनि यहाँ बीचमा के हुन्छ बीचमा स्पन्जी सेल भएर बसेको हुन्छ याद छ प्लस 2 को पढ्या छ तिमीहरु ह बोल्न रे के बोल्दैन त्यही हो के दिज आर मोडिफाइड पेरेन्काइमा है यिनीहरु पेरेन्काइमा नै हो तर मोडिफिकेसन भएको हो है जस्तै एरेन्काइमा छ हैन सेल टाइप्स अफ एउटा स्टार टाइप अफ पेरेन्काइमा हुन्छ तिनीहरु पनि सेलेट पेरेन्काइमा भनिन्छ त्यस्तै मोडिफिकेसन छ के पेरेन्काइमाको त्यस्तै मोडिफिकेसनहरु यसमा नि छ है एरेन्काइमा ल पेरेन्काइमाको मोडिफिकेसन ठीक छ अब स्टोमाटाको कुरा गर्दाखेरि लिफमा स्टोमाटा चाहिँ के हुन्छ एबन्डेन्ट स्टोमाटा और
लोअर इपिडर्मिस हैन, त्यसलाई डोर्सिभेन्ट्रल अर एबैक्सियल सर्फेसमा बढी हुन्छ भनेको थियो। ठीक छ, कहाँ हुन्छ रे? बोल्न रे। स्टोमाटा, एबन्डेन्ट स्टोमाटा अन लोअर सर्फेस। मसँगै सुतिरहेछ तिमीहरू? होइन तिमीहरू सुत्यो भने बर्बाद हुन्छ है। नसुत्ने, पढ्ने। लोअर इपिडर्मिस है। अब एक्जाम्पलको कुरा गर्दाखेरि एक्जाम्पलमा कुन म्याङ्गो प्लान्ट आयो हैन, म्याङ्गो प्लान्ट, गुआभा प्लान्ट एसेट्रा धेरै प्लान्ट्स हैन, जति पनि ल्यान्डमा छ तिनीहरू सबै मेजोफाइट्स प्लान्ट्स हो है। ठीक छ, ल मेजोफाइट्समा यति छ बुझ्नुपर्ने तिमीहरूलाई कुरा। अब यसमा इम्पोर्टेन्ट पोइन्टको कुरा गर्दाखेरि लेट्स सी इम्पोर्टेन्ट के छ है। वेल डेभलप्ड रुट सिस्टम भयो। ठीक छ, अब रुट हेयर र रुट क्यापको कुरा भयो। त्यसपछि प्रोस्टेट रिड्युस हुन सक्छ हैन। अब कन्टेन्स वेल डेभलप्ड मेकानिकल टिस्यु, यो पनि र क्लोरोप्लास्ट इन पेलिसेड एन्ड स्पन्जी पेरेन्कामाको मोडिफिकेसन एबन्डेन्ट स्टोमा द इपिडर्मिस। ठीक छ, एक्जाम्पल यति कुरा याद राख है। इरेक्ट पनि याद राख्यो एउटा, इरेक्ट, प्रोस्टेट अर रिड्युस्ड। ठीक छ, प्रोस्टेट अर रिड्युस्ड त खासै एक्सेप्सनली हुन्छ, तर इरेक्ट धेरै जस्तो प्लान्टमा हुन्छ है, यो पनि याद राख। ल यति हो बुझ्नुपर्ने मेजोफाइट्समा हैन। अब जेरोफाइट्सको कुरा गर्दाखेरि जेरोफाइट्समा के भन्ने, के हुन्छ जेरोफाइट्समा? यो अन द बेसिस अफ के को प्लान्ट डिभिजन भइरहेछ रे? हेर त माथि लेखेँ त मैले, हेर। प्लान्ट एडप्टेसनमा वार्मिङ हैन, क्लासिफाइड द प्लान्ट्स एज हाइड्रोफाइट्स, मेजोफाइट्स एन्ड जेरोफाइट्स। के को बेसिसमा? अन द बेसिस अफ एभेबिलिटी अफ वाटर है। वाटर त हाइड्रोफाइट्समा के हुन्छ? हाइड्रोफाइट्समा एबन्डेन्ट वाटर प्रेजेन्ट हुन्छ, यिनीहरूको एब्जर्प्सनको लागि एबन्डेन्ट वाटर प्रेजेन्ट हुन्छ। मेसोफाइट्समा मोडरेटली हुन्छ हैन, अनि जेरोफाइट्समा के भइदिन्छ? एकदम सुक्खा भइहाल्छ हैन। अन द बेसिस अफ एभेबिलिटी अफ वाटर वार्मिङले चाहिँ क्लासिफाइड गरे थियो है। ल त्यस्तै द रुट्स हाइली डेभलप्ड हुन्छ टु इन्क्रिज द वाटर एब्जर्प्सन क्यापेसिटी। किन हाइली डेभलप्ड हुन्छ? एकदम पानीको स्कार्सिटीले अब त्यो रुटमा एडाप्टेसन आइसकेको हाइली डेभलप्ड हुन्छ, मतलब एउटा लामो हुन्छ हैन, एउटा लामो रुट हेयर रुट क्यापहरू धेरै हुन्छ हैन, त्यसलाई हाइली एडाप्टेसन भनिन्छ, एडाप्टेड रुट्स भनिन्छ। ठीक छ, रुट के भयो रे? रुट्स के हुन्छ? हाइली डेभलप्ड, हाइली डेभलप्ड टु इन्क्रिज के वाटर एब्जर्प्सन है, वाटर एब्जर्प्सन क्यापेसिटी। ठीक छ, ल वेल डेभलप्ड रुट्स एन्ड रुट क्याप। ठीक छ, रेस्पोन्सिबल फर जियोट्रोपिजम है। जियोट्रोपिजमको मतलब के हो? व्हाट इज ट्रोपिजम? ट्रोपिजम त भइसक्यो होला, हर्मोन्स र प्लान्ट सेन्सेसमा भन्छ। व्हाट इज ट्रोपिजम? अभिषेक भाइ, हजुर, व्हाट इज ट्रोपिजम? जियोट्रोपिजम चाहिँ थाहा छ, स्पेसिफिकली ट्रोपिजम कसरी भन्ने। अब जियोट्रोपिजम भन। त्यो चाहिँ कसरी एक्सप्लेन गर्ने? जसरी एक्सप्लेन गर्न सक्छौ गर न, बुझाउ न मलाई। आई निड लजिक के बुझा, कसरी बुझा छु त्यो कुरा चाहियो के। रटा त्यो डेफिनिसन रटेर कामै छैन, मतलब के बुझ्छौ त्यो भन्नु मात्र। बुझ्यो? एक्जामको टाइममा त डेफिनिसन जसले रटेर पनि लेखिदिन्छ, तर बुझ्ने तरिका क्षमता सबैसँग हुँदैन। बुझ्नु के बुझा छौ जियोट्रोपिजम वर्ड भनेर त्यो बुझाउ न मलाई। त्यो हुन्छ नि के भन्छ, प्लान्टको ग्रोथ त्यो ग्राभिटीतिर के, त्यही होला नि जियो भनेको। जियोट्रोपिजम भनेको जियो भनेको अर्थ, ट्रोपिजम भनेको द मुभमेन्ट अफ प्लान्ट बडी अर प्लान्ट पार्ट्स। ठीक छ, अब जियो भनेको त्यो
अर्थको पोजिटिभ जियोट्रोपिजम मात्र भनेछ द्याट इज रेस्पोन्सिबल फर जियोट्रोपिजममा के हुन्छ पोजिटिभ हुन्छ मतलब अर्थ सर्फेस जुन छ नि अर्थ सर्फेस छ त्यसको के हुन्छ त्यो साइडतिर त्यसको अर्थ सर्फेस हैन अर्थ भित्र चाहिँ के हुन्छ भन्दाखेरि प्लान्ट ग्रोथहरु हुन्छ रुटको के भयो ग्रोथ हुने भयो द्याट इज रेस्पोन्सिबल फर जियोट्रोपिजम अब रुट पोजेस के हुन्छ एउटा माथि हाइड्रोफाइट्समा पोजेस म्युसिलेज थियो म्युसिलेजको के काम गरिरहेको थियो त्यो बडी वाटरले प्लान्ट नकुहिएर जाओस् भनेर म्युसिलेज पिजेन्ट थियो हैन अब म्युसिलेजले एउटा बाहिरको प्रोटेक्सनबाट एउटा मद्दत गर्छ र एउटा के गर्छ भने वाटर लसको प्रक्रियाबाट बचाउँछ ठीक छ त्यही भएर अब यसमा रुटमा पनि के हुन्छ रे रुट पोजेस म्युसिलेज है म्युसिलेज यहाँ पनि हुन्छ हैन म्युसिलेज फर के को लागि वाटर रिटेन्सन मतलब वाटर लस हुन दिदैन है वाटर रिटेन्सन को लागि ठीक छ ल जेरोफाइट प्लान्ट्स मेन्टेन द वाटर लेभल कन्स्टेन्ट बाइ एब्जर्बिङ वाटर है यो सोध्दैछ बीपी मा है जेरोफाइटिक plants maintain water level साउन्ड क्लियर आछ नि मेरो हजुर क्लियर छ वाटर लेभल constant by observing वाटर है वाटर एब्जर्भ गर्ल यसले आफ्नो पानीको कमी कमजोरी पूरा गर्छ है वाटर एब्जर्भ गरेर पानी बडीमा कम भयो भने यसले चाहिँ वाटर धेरै एब्जर्भ गर्छ भनेको ठीक छ दिस हैज बीन आस्क्ड इन बीपी वाटर रिटेन्सन भनेको वाटर लसबाट बचाउने हो वाटर रिटेन्सन है वाटर रिटेन्सनको तिमी यो मिनिङ बुझिराछ वाटर लस भयो त्यसपछि फेरि एब्जर्भ गर्यो त्यो वाटर रिटेन्सनको मतलब वाटर लसबाट बच्नु हो बुझ्यो हस् ओके बीपी मा सोध्या छ है यो यसमा लिफको कुरा गर्दाखेरि ठीक छ लिफको कुरा गर्दाखेरि के भन्ने रे भन त लिफ कस्तो हुन्छ यसमा भन लिफ हुन्छ कि नै ल लिफको कुरा गर्दाखेरि लिफ त हुँदैन लिफ के भइदिन्छ काँडा स्पाइक्सहरुमा चेन्ज हुँदैन र जुनमा हुन्छ त्यसमा के भइदिन्छ रिड्युस्ड अर मोडिफाइड भइहाल्छ मतलब रेयरली प्रेजेन्ट हुन्छ रिड्युस्ड अर मोडिफाइड अब केमा हुन्छ भन्दाखेरि केमा हुन्छ मोडिफाइड केमा स्पाइन है स्पाइन्समा मोडिफिकेसन भएको छ ठीक छ अब त्यस्तै लिफको अरु पनि क्यारेक्टर हेर्दाखेरि यसमा के हुन्छ कुन स्टोमाटा हुन्छ सर्केन स्टोमाटा मतलब सनकेन स्टोमाटा मतलब स्टोमाटा रातिमा खुल्ने र दिनमा खुल्ने कि नखुल्ने दिनमा नि खुल्ने है दुईटै टाइममा स्टोमाटा ओपन हुन्छ यसको सक्सुलेन्ट हुन्छ हैन लेदरली लिफ हुन्छ लेदरली भनेको एकदम क्युटिकल थिक भएर लेदर जस्तो थिक हुन्छ नि त्यही भएर लेदर जस्तो फिल हुन्छ टच गर्यो भने क्युटिकल थिक भएर लेदर जस्तो फिल हुन्छ त्यसलाई लेदरली लिफ भनिन्छ है लेदरली लिफ लेदरली किन भएर थिक क्युटिकलको कारण है थिक क्युटिकलको कारण ठीक छ बुझ्यो लेदरली लिप्स एउटा प्लान्ट्समा धेरै सबभन्दा थिक हुन्छ हैन एकदम केमा हुन्छ केलोट्रोपिस भन्ने एउटा प्लान्ट छ त्यसमा चाहिँ एकदम लेदरली लिप्स एकदम अलि डोमिनेन्ट हुन्छ है ठीक छ
त्यस्तै मल्टिलेयर लिफ इपिडर्मिस चाहिँ केमा हुन्छ? एक्सेप्सन छ है। मल्टिलेयर लिफ इपिडर्मिस को कुरा गर्छौ भने यो चाहिँ एउटा फिकसमा हुन्छ है। फिकस याद राख, फिकस हैन, यिनीहरू सबै कमन प्लान्ट एक्जाम्पलमा दिन्छ है। अप्सनमा पनि दिन्छ है। एमओई तिर दिन्थ्यो, अहिले अब एमइसी भएछ, एमइसी मा पनि दिन्छ है। यो एमओ है, यो नेरियम, ठीक छ, नेरियम र फिकस है। यसमा चाहिँ मल्टिलेयर्ड लिफ इपिडर्मिस, मतलब इपिडर्मिस चाहिँ खासै कुन हुन्छ रे? सिंगल लेयर्ड हुन्छ हैन, माथिको मात्र एउटा सेल्सको लेयर हुन्छ हैन एपिडर्मिस, तर यसमा चाहिँ मल्टिलेयर्ड हुन्छ है। ठीक छ ल। अब स्टिमको कुरा गर्दाखेरि अब इमेजिन स्टिम कस्तो हुन्छ? स्टिमको कुरा गर्दाखेरि स्टिम कस्तो हुन्छ भन त? स्टिम रिड्युस्ड हुन्छ, ठीक छ, स्टिम पनि रिड्युस्ड हुन्छ। त्यस्तो मेकानिकल सपोर्टहरु हुन्छ कि हुँदैन स्टिममा? मेकानिकल सपोर्ट हुन्छ है, मेकानिकल सपोर्ट हुन्छ यसमा, बुझ्यो? रिड्युस्ड हुन्छ, रिड्युस्ड एज फाइलक लोड है। फाइलक लोड को मतलब के हुन्छ भन त? फाइलक लोड भनेन भने है, मोडिफिकेसन स्टिम त के को मोडिफिकेसन? फाइलक लोड भनेको के हो? फाइलक लोड, फाइल भनेको लिफ क्लेड भनेको हाँगा हैन? हाँगामा चाहिँ के हुन्छ? लिफ आउँछ के, त्यसले भनिन्छ है। ल अब फाइलक लोडको कुरा गर्दाखेरि यसमा चाहिँ तिमीहरू फाइलक लोड कुन प्लान्ट्समा हुन्छ भने तिमीहरू एक्जाम्पलको रूपमा लिन सक्छौ। जस्तै एउटा के छ? अपोन्टिया एस्परगस अनि एउटा अझै छ रस्कस। यो तीनटा प्लान्ट कमन प्लान्ट हो हैन? फाइलक लोडको मस्ट यो सोधेको पनि छ है एमआईतिर, अपोन्टिया भन्ने, ठीक छ ल। त्यस्तै अब के हुन्छ? स्टिममा फोटोसिन्थेसिस हुन्छ। स्टिम नै यसको ग्रीन हुन्छ हैन? जस क्याक्टसलाई हेर्छौ भने क्याक्टस कस्तो हुन्छ भन त? क्याक्टस यहाँ भयो, यस्तो भयो हैन? अब यो सर्फेसमा सबै स्पाइक्स हुन्छ हैन? अब यहीँबाट के भइदिन्छ? यहीँबाट अर्को स्टिम आइदिन्छ, फेरि यहाँबाट अर्को स्टिम आइदिन्छ हैन? फेरि यहाँबाट आउँछ हैन? यहाँबाट आउँछ हैन? यस्तै हुँदैन? यहाँ सबै काँडा हुन्छ हैन? क्याक्टसलाई हेर्यो भने हुन्छ कि हुँदैन यस्तो? त्यस्तै यहाँबाट पनि होला हैन आको, यहाँबाट पनि होला आको हैन? यो जरा भयो हैन? यहाँबाट पनि होला आको, यस्तै हुँदैन क्याक्टस हो? यसैलाई भनिन्छ के, बुझ्यो? यसमा के भयो रे? स्टिममा के भयो? तर यो सबै के हुन्छ? ग्रीन हुन्छ है। यसमा लिफ हुँदैन। यो जुन हाँगा हुन्छ नि, यसलाई नै हाँगा भनिन्छ। यो सबै ग्रीन हुन्छ र यही खाना बनाउँछ है सनलाइटमा, बुझ्यो? त्यसमा नै स्टोमाटा हुन्छ, बुझ्यो? स्टिममा के भयो रे? यसले के पनि गर्छ? फोटोसिन्थेसिस गर्छ। फोटोसिन्थेसिस है, फोटोसिन्थेसिस गर्छ। र स्टिममा के हुन्छ? एकदम बाहिरको लेयर जति हेर्छौ नि, जस्तै एलोभेरालाई तिमीहरू हेर्छौ भने एलोभेरामा के हुन्छ? केटीहरू एलोभेरा लाउँछ नि, त्यो एलोभेराको माथिपट्टि हैन, त्यो माथि त एकदम जेलिटिनस हुन्छ भित्र, स्टिमको भित्र। माथिको त्यो ग्रीनको पार्ट जति हुन्छ नि, एकदम कति मोटो हुन्छ हैन? एउटा लेयर धेरै मोटो हुन्छ। सो द्याट्स थिक क्युटिकल है, थिक क्युटिकल। स्किनको लागि एलोभेरा धेरै बवाल हुन्छ है। एलोभेरा जेल लायो भने फेसमा सेल डिभिजन फास्ट हुन्छ, बर्न आउट जुन सेल छ त्यो वास आउट हुन्छ है। केटीहरू धेरै लाउँछ हैन? कस्मेटिकमा धेरै युज हुन्छ एलोभेरा। ल सर्केन स्टोमाटा हुन्छ। सनकेन स्टोमाटा र स्टोमाटा हेयर प्रेजेन्ट, स्टोमेटल हेयर पनि प्रेजेन्ट हुन्छ है।
एस्टोमेटल हेयर पनि प्रेजेन्ट हुन्छ अनि म्युसिलेज त भनि नै सक्यो हैन म्युसिलेज पनि प्रेजेन्ट हुन्छ म्युसिलेज के को काम गर्छ रे वाटर रिटेन्सन को काम मतलब वाटर लस हुन बढी दिदैन है वाटर लस हुन दिदैन बढी ठीक छ स्टीम मे स्टोर वाटर और बिकम्स सक्सुलेन्ट को मतलब त्यही जेलिटिनियस जुन हुन्छ नि जेली जस्तो हो त्यसमा पनि वाटर कन्टेन्ट हुन्छ है त्यही भएर त्यो भनेको छ सक्सुलेन्ट भइदिन्छ ठीक छ के भयो स्टीम पॉइंट लेख्नु स्टीम मे स्टोर वाटर कसरी वाटर स्टोर गर्न सक्छ म्युसिलेज को प्रोडक्सनले र एउटा बडी एब्जर्प्सन रुट धेरै हाइली मोडिफाइड भएको छ के को लागि एब्जर्प्सन अफ वाटर को लागि त्यसले गर्दाखेरि एन्ड बिकम्स सक्सुलेन्ट भइहाल्छ है सक्सुलेन्ट ठीक छ बुझिरहेछौ यस ओके अब एनाटोमिकल एडाप्टेसन को कुरा गर्दाखेरि जेरोफाइट्समा यसमा के भयो रे इपिडर्मिस थिक वाल्ड भयो हैन थिक वाल्ड र मल्टिलेयर्ड हैन अब त्यस्तै हाइपोडर्मिसमा के भइदिन्छ हाइपोडर्मिसमा के भइदिन्छ स्क्लेरेन्काइमेटस टिस्यु भएको हुन्छ स्क्लेरेन्काइमेटस टिस्यु छ भने यसको मतलब के भयो कुन एउटा कन्डक्सन र मेकानिकल टिस्यु वेल डेभलप्ड हुनु भयो ठीक छ ल एनाटोमिकल एडाप्टेसन को कुरा गर्दाखेरि एनाटोमिकल एडाप्टेसन को कुरा गर्दाखेरि यसमा के भयो रे इपिडर्मिस थिक वाल्ड हैन इपिडर्मिस माथिको जुन फर्स्ट लेयर हुन्छ नि सेल्स को दैट इज इपिडर्मिस है इपिडर्मिस चाहिँ के हुन्छ थिक वाल्ड है थिक वाल्ड भयो ठीक छ ल त्यस्तै अब के भइदियो रे हाइपोडर्मिस इज स्क्लेरेन्काइमेटस हाइपोडर्मिस भयो के हाइपोडर्मिस भने बुझिरहेछौ नि इपिडर्मिस को जस्ट तलको सेल्स के भइदियो स्क्लेरेन्काइमेटस भयो हैन अब स्क्लेरेन्काइमेटस कति हेक्सागोनल सेल्स हुन्छ हैन हो यसमा लेयर हुन्छ यो बीच को वाल्सहरु के भइदिन्छ थिक भइदिन्छ हैन यसरी फेरि अर्को सेल यहाँ आउँछ हैन अर्को सेल आयो फेरि यो भित्र पनि पिट्स बनाउँछ हैन पिट्स बनाउँछ बाहिरबाट हैन अनि यो पनि अब थिक भइदिन्छ त्यही यो थिक लिग्निफाइड हो लिग्निनहरु को डिपोजिसन भएर हुन्छ ठीक छ ल त्यस्तै यो स्क्लेरेन्काइमेटस के भइदिन्छ रे के भइदिन्छ भन न डेड भइदिन्छ के डेड भएर यो मेकानिकल सपोर्ट को काम गर्छ है दिस हेल्प्स इन कन्डक्सन कसरी हुन्छ डेड टिस्यु छ भने डेड टिस्युबाट कन्डक्सन भयो भने के भनिन्छ त्यसलाई एपोप्लास्ट लिभिङ टिस्युबाट चाहिँ कन्डक्सन भयो भने के भनिन्छ सिम एन्ड एपो के भनेको थिए याद छ याद छैन खाइसक्यो पोलेर मेकानिकल टिस्यु काम गर्छ है स्टोमाटा कसरी हुन्छ स्टोमाटा सर्कन एन्ड कभर्ड बाइ हेयर्स है म त माथि लेखि नै सके ठीक छ ल अब त्यस्तै वाटर स्टोरिङ पेरेन्कामा वेल डेभलप्ड यसले वाटर स्टोरिङ पेरेन्कामा चाहिँ बडी डेभलप्ड भएको छ ठीक छ ल त्यस्तै वाटर स्टोरिङ पेरेन्काइमा वेल डेभलप्ड है वाटर स्टोर गर्नु पर्यो इमर्जेन्सी को लागि हैन ल बट टाइप्स अफ जेरोफाइट्स को कुरा गर्दाखेरि हैन अन द बेसिस अफ नेचर अफ सोइल को एउटा डेजर्टमा हैन जेरोफाइट्स भनेको सेन्ड को सोइल को नेचर को हिसाब को कुरा गर्दाखेरि हैन
कज अफ अनएभेबिलिटी अफ वाटर, ठिक छ। त्यस्तै फिजिकल जेरोफाइट्स हुन्छ। फिजिकल जेरोफाइट्सको मतलब हुन्छ भन्दाखेरि दे ग्रो इन फिजिकली ड्राई सोइल, एकदम ड्राई सोइलमा बाँच्ने गर्छन्, ग्रो गर्ने गर्छन् ड्यू टु सर्टेज अफ वाटर, ठिक छ। माथि जुन यो एक्जाम्पल दिए नि, दिज आर, यो तीनटा एक्जाम्पल दिए नि, दिज आर एकदम फिजिकल जेरोफाइट्स, मतलब एकदम पानीको स्कार्सिटीमा बाँच्न सक्ने, ठिक छ। त्यस्तै फिजियोलोजिकल जेरोफाइट्स भन्छ, दिज ग्रो इन द सोइल ह्याभिङ सफिसिएन्ट वाटर बट नट एभाइलेबल ड्यू टु स्ल्यानिटी, हैन, स्ल्यानिटीको कारणले चाहिँ वाटर एभाइलेबल हुँदैन यिनीहरूको लागि। दिस इज फिजियोलोजिकल जेरोफाइट्स। फिजियोलोजीले, प्लान्टको फिजियोलोजीले चाहिँ वाटर एब्जर्भ गर्न सक्दैन, मतलब प्लान्ट फिजियोलोजीको मतलब सेलिनिटी, त्यसमा अस्मोसिस डिफ्युजन नभयो। किन भएन? किनभने रुटमा यिनीहरूको रुटमा के हुन्छ, रुटमा वाटर पोटेन्सियल बढी छ, बाहिरको सेलिनिटी बढी छ, यसको मतलब बाहिर हाइपोटोनिक छ र भित्र रुटमा हाइपोटोनिक छ, हैन। अनि अस्मोसिस डिफ्युजन हुन्छ, हुँदैन। त्यही भएर फिजियोलोजिकल ड्राई जेरोफाइट्स भनेको, ठिक छ। ल, टाइप्सको कुरा गर्दाखेरि के को बेसिसमा, पहिला अन द बेसिस अफ, हेलो बुझिरहेछौ, बोल न यार, बीचमा झाउ लाग्यो पुराउन। अन द बेसिस अफ नेचर अफ सोइल, हेलो हेलो सर। बोल न यार, बोल प्लिज। बोलेन भने यस्तै पढाएर भागिदिन्छु म नि, केही एक्सप्लेन गर्दिन। कज अफ अनएभेबिलिटी अफ वाटर, यसको बेसिसमा कुरा गर्दाखेरि एउटा के हुन्छ रे, फिजियोलोजिकल ड्राई सोइल एन्ड फिजिकल जेरोफाइट्स। फिजिकल जेरोफाइट्सको मतलब त्यो वाटरको फिजिकली प्रोपर्टीको कारणले, है, फिजिकल प्रोपर्टीको कारणले, ठिक छ। जेरोफाइट्स, फिजिकल जेरोफाइट्सको मतलब दे ग्रो इन फिजिकली ड्राई सोइल, एकदम ड्राई सोइलमा ग्रो गर्ने। ग्रो इन कहाँ रे, भन न। फिजिकली इन ड्राई सोइल। फिजिकली ड्राई सोइल, यसको मतलब के भयो भन्दाखेरि जहाँ वाटरको सर्टेज छ, है, वाटरको सर्टेज छ, है, एकदम सर्टेज छ, ठिक छ। अब एक्जाम्पलको कुरा गर्दाखेरि माथिकै एक्जाम्पल भनेको थिएँ नि, हैन। अपन्चिया अरु कुन थियो? रस्कस अनि के थियो अरु? एस्पार्गस थियो, हैन। एस्पार्गस पनि हुन्छ, या एउटा नयाँ प्लान्ट यहाँ लेखिदिन्छु, हैन। केसौरिना छ, है, केसौरिना, ठिक छ। ल, अब त्यस्तै फिजियोलोजिकल ड्राई सोइलको मतलब के भने मैले, भन त। फिजियोलोजिकल जेरोफाइट्सको मतलब के भने मैले, भन न। के भने? प्लान्ट, हैन, सोइल ह्याभिङ सफिसिएन्ट वाटर, ठिक छ। सोइलसँग सफिसिएन्ट वाटर छ, तर अहिले प्लान्टले के गर्दैन, एब्जर्भ गर्दैन। किन गर्दैन भन्दाखेरि, किन गर्दैन भन न। सफिसिएन्ट वाटर बट किन गर्दैन भन न। नट एभाइलेबल ड्यू टु सेलिनिटी भन्यो, हैन। ड्यू टु सेलिनिटी or very low temperature. Very low temperature को कारण example को कुरा गर्दाखेरि के example राख्छौ? मैंग्रोव प्लान्ट, है, मैंग्रोव प्लान्टलाई फिजियोलोजिकली ड्राई जेरोफाइट छ, ठिक छ। ल, अब 2 नम्बरको कुरा गर्दाखेरि अब यिनीहरु के को टाइपको बेसिसमा, अब अन द बेसिस अफ लाइफ साइकल एन्ड वाटर स्टोरेजको टाइपमा, हैन। अब इफेमरल्सको, इफेमर्स भनेको
ड्राउट एस्केपर, यसको मतलब ड्राउट भनेको सुखा हैन, एकदम पानी लामो समयसम्म परेन भने दैट इज ड्राउट। ड्राउट एस्केपर छ हैन, और ड्राउट इभेडर पनि भन्छ हैन। ड्राउटलाई चाहिँ के गर्दिन्छ, एस्केप गर्दिन्छ हैन, त्यसलाई चाहिँ इफेमर्स भनिन्छ है। नट ट्रु, यिनीहरू चाहिँ ट्रु जेरोफाइट्स हुँदैन, ठीक छ, ट्रु जेरोफाइट्स हुँदैन, ठीक छ। ब्रिफ पिरियड अफ टाइमको लागि चाहिँ यिनीहरू प्लान्ट लिभ फर ब्रिफ पिरियड ड्युरिङ द रेन्स है, एकदम ब्रिफको मतलब सानो हैन, सानो हैन। एक्सप्लेन ब्रिफली भनेको मतलब छोटकरीमा एक्सप्लेन गर भनेको। त्यस्तै ब्रिफ पिरियडको लागि चाहिँ यसले रेनी सिजनमा बिताउँछ, ठीक छ। हो त्यसलाई पहिला लेखौँ, अन द बेसिस अफ के को बेसिसमा, अन द बेसिस अफ लाइफ साइकलको कुरा गर्दाखेरि लाइफ साइकल एन्ड वाटर स्टोरेज, वाटर स्टोरेजको कुरा गर्दाखेरि हैन, अब के कस्तो कस्तो प्लान्ट आयो रे, इफेमरल्स, ठीक छ। इफेमरल्सलाई के भने मैले, के भने, ड्राउट एस्केपर, ओके गुड, ड्राउट एस्केपर्स, अरु के भने, एन्ड ड्राउट इभेडर्स, ड्राउट इभेडर है। इभेडर भनेको ड्राउट त्यही हो, इभेडर भनेको इभेड हुनु, इभेड भनेको मतलब के हुन्छ, स्केप जस्तै। इभेड भनेको मतलब के हुन्छ भन त, तिमी के बुझ्यौ इभेड भनेको? इभेड भनेको स्केप जस्तै, स्केप जस्तै हो, टु एस्केप अर एभोइड, एभोइड हुन्छ है, इभेडर भनेको एभोइड, ठीक छ। इभेडर भनेको क्लेभरनेस हुन्छ के, क्लेभरनेस हैन, फुर्ती देखायो भनेको, ठीक छ। ल त्यस्तै अब यसमा के हुन्छ, दिज आर नट ट्रु जेरोफाइट्स, यिनीहरू के होइन, ट्रु जेरोफाइट्स होइन, ठीक छ। यस, नट ट्रु जेरोफाइट्स, यिनीहरू ट्रु जेरोफाइट्स हुन्न, ठीक छ। ट्रु जेरोफाइट्स हुने एउटा के हुन्छ, प्लान्ट लिभ फर ब्रिफ periods ड्युरिङ द रेन को टाइममा ब्रिफ पिरियडको लागि यिनीहरू बाँच्न सक्छ। एक्जाम्पलको कुरा गर्छौ भने यिनीहरूको एक्जाम्पलको कुरा गर्छौ भने क्यासिया, ठीक छ, क्यासिया छ, त्यस्तै क्यासिया टोरा भन्छ के, टोरा, क्यासिया टोरा, त्यस्तै के भन्छ, ट्राइबुलस है, ट्राइबुलस छ है। ल दुईटा एक्जाम्पल पढौँ, धेरै नपढौँ, नत्र धेरै पढेको पनि डाइजेस्ट हुन्न। ल बीमा कुरा गर्दाखेरि सक्सुलेन्ट भनेको फ्लेसी जेरोफाइट्स हैन, त्यो भने त नि मैले, जेलेटिनियस जुन सब्स्टान्स डिपोजिट हुन्छ दैट इज फ्लेसी जेरोफाइट्स भन्छ है त। यो ड्राउट एभोइडिङ हो, और ड्राउट रेसिस्टेन्ट, ड्राउटलाई एभोइड गरिदिन्छ वा रेसिस्ट भइहाल्छ ड्राउटबाट, ठीक छ, ठीक छ। यस, ल बीमा के भने मैले, सक्सुलेन्ट है, सक्सुलेन्ट्स भनेको फ्लेसी है, हो फ्लेसी जेरोफाइट्स, ल फ्लेसी जेरोफाइट्सको कुरा गर्दाखेरि यो के हुन्छ भन्दाखेरि यिनीहरू के हुन्छ, ड्राउटलाई रेसिस्ट गर्छ। यो वर्ड्सहरूलाई ध्यान देऊ है, यो वर्ड्सहरूलाई ध्यान देऊ है, ठीक छ। ल यो के भइदिन्छ भन्दाखेरि यो ड्राउट रेसिस्ट गर्छ, ड्राउट हो रेसिस्ट, ड्राउट रेसिस्टेन्स और ड्राउट एभोइडर्स, ठीक छ। ड्राउटलाई चाहिँ ड्राउट एभोइडिङ, ठीक छ। ल हो त्यस्तै डिपेन्डिङ अपन द अर्गन वेयर सक्सुलेन्ट अकर, सक्सुलेन्ट हैन, कहाँ फ्लेसी डिपोजिसन भएछ त्यसको बेसिसमा चाहिँ हैन,
अब प्लान्ट्सहरु जेरोफाइट्सहरु चाहिँ अब स्टिम सक्युलेन्ट पनि हुन सक्छ, रुट सक्युलेन्ट पनि हुन सक्छ, लिफ सक्युलेन्ट पनि हुन सक्छ। ठीक छ? जस्तै अब डिपेन्डिङ अपन के भने मैले वेयर सक्सुलेन्स अकर कहाँ सक्युलेन्स भयो मतलब कहाँ फ्लेसी हैन, फ्लेसी चाहिँ कहाँ बन्यो भन्दाखेरि हैन, त्यसको आधारको कुरा गर्छौ भने डिपेन्डिङ अपन अन organ when where succulents occur है। succulents occur है। यो कहाँ सक्सुलेन्स भयो भन्दाखेरि यसको आधारमा तिमीहरु कुरा गर्छौ भने अब स्टिममा पनि हुन सक्छ, रुटमा पनि हुन सक्छ, लिफमा पनि हुन सक्छ। तर त्यही अब रुटमा भयो भने रुट सक्सुलेन्ट भयो भने रुट सक्सुलेन्ट को एक्जाम्पलको कुरा गर्दाखेरि यिनीहरु एक्जाम्पल मात्र पढ्नु पर्छ है यिनीहरुको। त्यस्तै एस्परगसको एक्जाम्पल भयो। एस्परगसमा चाहिँ रुटमा चाहिँ के हुन्छ, फ्लेसी नेचर आउँछ है। ठीक छ? ल कमन एक्जाम्पल म भनिदिन्छु है। ठीक छ? स्टिममा अब स्टिमको कुरा गर्दा फेरि स्टिम सक्सुलेन्ट स्टिममा चाहिँ फ्लेसी नेचर आयो। अब त्यस्तो चाहिँ के भनिन्छ, कुन प्लान्ट आउँछ यसमा? अपन्टिया आउँछ है। अपन्टिया एन्ड युफोर्बिया आउँछ। युफोर्बिया। अब त्यस्तै तिमीहरु लिफको कुरा गर्छौ भने लिफ सक्सुलेन्टको कुरा गर्छौ भने लिफ सक्सुलेन्ट कहाँ आउँछ रे भन्दाखेरि एलोभेरा हैन। एलोभेरा तिमीहरु जुन लाउँछौ एगेभा भनिन्छ, एगेभ भनिन्छ हैन। ALOE एलोभेरा। ठीक छ? एलोभेरा भयो। त्यस्तै एगेभ पनि भनिन्छ, एगेभ। ठीक छ? अनि कमन एक्जाम्पल एउटा ब्रायोफाइलम है। ठीक छ? ल अब त्यस्तै यो सक्सुलेन्टको कुरा भयो हैन। यो अन द बेसिस अफ लाइफ साइकल एन्ड वाटर स्कार्सिटी इफेमरल्स भयो, सक्सुलेन्ट भयो, अर्को आयो के नन सक्सुलेन्ट। नन सक्सुलेन्टको मतलब फ्लेसी नभएको इफेमरल्स के थियो? इफेमरल्स 2 जेरोफाइट्स थिएन अनि सक्सुलेन्ट चाहिँ फ्लेसी जेरोफाइट्स थियो। अब नन सक्सुलेन्टमा के भइदिन्छ? यसमा ट्रु जेरोफाइट्स आउँछ। ट्रु जेरोफाइट्सको मतलब लामो समयको लागि ड्राउट भयो भने नि, लामो समयको लागि ड्राउट भयो भने त्यो बाँच्न सक्ने हैन। जेरोफाइट्सको मतलब त्यही हैन, एडेप्टेसन एकदम लङ समयको लागि स्कार्सिटी भयो भने वाटरको बाँच्न सकिन्छ। दैट इज ट्रु जेरोफाइट्स है। यो चाहिँ के भयो? दिस इज ट्रु जेरोफाइट्स है। ट्रु जेरोफाइट्स भयो। ठीक छ? ट्रु जेरोफाइट्स किन भन्यो? किनभने यो चाहिँ क्यान withstand long drought periods। लामो ड्राउट पिरियड भयो भने यो चाहिँ बाँच्न सक्छ है, पिरियड्स। ठीक छ? सो यसलाई के पनि भन्न मिल्यो रे? के भन्न मिल्यो? ड्राउट टोलरेन्ट भयो हैन। ड्राउट के भइदियो? टोलरेन्ट हो, ड्राउट टोलरेन्ट भइदियो। ठीक छ? ल ठीक छ? अब एक्जाम्पलको कुरा गर्छौ भने यसमा के हुन्छ? केसुएरिना माथि लेखेको थियो नि, केसुएरिना हो, त्यो पनि हुन्छ है। त्यस्तै एउटा हुन्छ नेरियम, माथि पनि लेखेको थियो नेरियम हैन। त्यस्तै रस्कस। ठीक छ? त्यस्तै केलोट्रोपिस। यो सबै एक्जाम्पल माथिकै हो, रिभिजन भइरहेछ तिमीहरु हैन। एक ठाउँमा पढ्छौ भने अर्को ठाउँमा पनि डिफरेन्ट क्लासिफिकेसनमा चाहिँ कसरी हुन्छ भन्दा। ठीक छ? ल बुझ्यो यतिसम्म? यस के छ सोध्नु पर्ने? छैन। ल अब बायोम पढम है। बायोम पढम। ठीक छ?
बायोमको कुरा गर्दाखेरि व्हाट इज बायोम भन त? बायोम भनेको थाहा छैन? बायोम भनेको लार्ज इकोसिस्टम हो, लार्ज इकोसिस्टम हुन्छ। बायोम भनेको लार्ज एकदम हेभी इकोसिस्टमलाई चाहिँ बायोम भनिन्छ है। अब जस्तै हेर त, अब थाहा छ स्पेसिस बीचको कम्पिटिसन सबभन्दा बढी कहाँ हुन्छ? जुन स्पेसिस दुईटा स्पेसिसले सेम इकोलोजिकल घर शेयर गर्छ नि, त्यसमा चाहिँ कम्पिटिसन बढी हुन्छ। बुझ्यो? बुझिरहेको छु ल त, पोइन्ट लेखिहाल त। कम्पिटिसन इज मोस्ट सिभियर है, एकदम सिभियर फर्ममा कहाँ हुन्छ? सिभियर इन plants occupying same ecological niche है। सेम इकोलोजिकल, जहाँ सेम इकोलोजिकल नाइट शेयर गर्छ नि प्लान्टले, त्यहाँ चाहिँ कम्पिटिसन बढी हुन्छ। सेम इकोलोजिकल नाइट्स, ठीक छ ल। अब बायोमको कुरा गर्दाखेरि व्हाट इज बायोम? बायोम के भनेर मैले लार्ज इकोसिस्टम हो, ठीक छ। लार्ज इकोसिस्टम भनिसकेपछि लार्ज एक्वाटिक टेरेस्ट्रियल इकोसिस्टम आर कल्ड बायोम्स है। जस्तै डेजर्ट त छैन धेरै हैन, डेजर्ट छैन धेरै, के छ रे? मेनली कुन? लार्ज एक्वाटिक मिक्स गरिदिए, लार्ज एक्वाटिक एन्ड टेरेस्ट्रियल इकोसिस्टमलाई चाहिँ इकोसिस्टमलाई चाहिँ के भन्यो? बायोम भन्यो, ठीक छ ल। त्यस्तै अल्टिट्युड एन्ड ल्याटिट्युड डिटरमाइन्स द बाउन्ड्री अफ बायोम, ठीक छ। अल्टिट्युड र ल्याटिट्युड्स के गर्छ रे? के डिटरमाइन गर्छ? बायोम गर्छ, डिटरमाइन बायोम गर्छ। जस्तै एल्टिट्युड्सको कुरा गर्दाखेरि हैन, एल्टिट्युड्स बढ्छ भने के हुन्छ? गर्मी हुन्छ, त्यसपछि टेम्परेचर डिक्रिज हुँदै जान्छ हैन, अनि कोल्डतिर शिफ्ट भइदिन्छ एटलान्टिकतिर हैन। ल्याटिट्युडको कुरा गर्छौ भने ल्याटिट्युडमा के आउँछ भन त? ल्याटिट्युडमा के आउँछ? रेनफलको कुरा आयो हैन, धेरै गर्मी धेरै स्टर्म आउनेको कुरा आयो हैन, त्यसलाई चाहिँ ल्याटिट्युड भन्छ। त्यस्तै एल्टिट्युड कति मिटर गयो माथि भने 1 डिग्री टेम्परेचर लस हुन्छ रे? 165। गुड। ल्याटिट्युड डिटरमाइन्स द बाउन्ड्री अफ बायोम है, ठीक छ। बुझिरहेको छु ल। अब त्यस्तै अब टाइप्स अफ बायोमको कुरा गर्दाखेरि टाइप्समा पहिला आयो के रे? टुन्द्रा बायोम है। टुन्द्रा बायोममा के हुन्छ रे? के हुन्छ भन त? थाहा छ कसैलाई? टुन्द्रा बायोममा के भइदियो? एकदम एक्सट्रिम टेम्परेचर हुन्छ, एक्सट्रिमली लो टेम्परेचर एन्ड ह्युमिडिटी, ठीक छ। एक्सट्रिम टेम्परेचरमा बाँच्ने, एक्सट्रिम लो टेम्परेचरमा बाँच्ने प्लान्ट्सलाई के भनिन्छ? गुड। टेम्परेचर एन्ड ह्युमिडिटी ल। यसमा बाँच्ने, अब लो टेम्परेचर भयो भने यसमा लो टेम्परेचरमा बाँच्ने प्लान्ट्सहरु बाँच्छ हैन। त प्लान्ट्स कुन भयो रे? हेकिस्टोथर्म भएको प्लान्टहरु चाहिँ यसमा बाँच्ने भयो हैन। और सिक्रोफाइट्सहरु पनि बाँच्छ, ठीक छ। कुन प्लान्ट्सले?
सिक्रोफाइट्स भनिन्छ हैन यिनीहरुलाई। ल सिक्रोफाइट्स ठीक छ। ल त्यस्तै अब अर्को बायोमको कुरा गर्दाखेरि अर्को बायोम कुन आयो रे कनिफर्म बायोम्स। कनिफर्म्सको मतलब कनिफर्म अध्ययसलाई टाइगा पनि भनिन्छ है। टाइगा TAIGA टाइगा बायोम। टाइगा बायोमको मतलब लार्जेस्ट यो के हो रे लार्जेस्ट टेरेस्ट्रियल बायोम है। टाइगा इज द के हो लार्जेस्ट टेरेस्ट्रियल बायोम है। टेरेस्ट्रियल बायोम लार्जेस्ट टेरेस्ट्रियल बायोम ठीक छ। यसमा कति हुन्छ टेम्परेचर? यसमा पनि लो टेम्परेचर हुन्छ तर टेम्परेचर कतिको बीचमा हुन्छ? 10 to 15 10 र 15 को बीचमा ठीक छ। ओके यसमा पनि के भयो रे टेम्परेचर लो नै हुन्छ स्लाइटली लो हैन। कति देखि 10 to 15 डिग्री सेल्सियस सम्म हैन। र यसमा पनि के हुन्छ वाटर बिकम्स मोर अवेलेबल ठीक छ। वाटर बिकम्स मोर अवेलेबल। वाटर बिकम्स मोर अवेलेबल ठीक छ। एक्जाम्पल कनिफर्सहरु। कनिफर प्लान्ट्सहरुको थाहा छ एक्जाम्पल? Ficus, गुड ठीक छ। कोन बनाउने प्लान्ट्सहरु कनिफर्स भनिन्छ है। कोन बनाउने प्लान्टहरु कनिफर्स भनिन्छ ठीक छ। ल रिप्रोडक्टिभ साइकलमा कोन बनाउने प्लान्ट्सहरु ठीक छ। ल ट्रपिकल बायोमको कुरा गर्दाखेरि यसमा चाहिँ के हुन्छ ट्रपिकल? ल ट्रपिकल बायोमको कुरा गर्दाखेरि यसमा के भइदिन्छ भन त टेम्परेचर अलि हाई भइदिन्छ हैन। टेम्परेचर अलि हाई भइदिन्छ। किन हाई भइदिन्छ? ल्याटिट्युड र अल्टिट्युड हेर न यिनीहरु टुन्द्रा बायोम हैन। यिनीहरु बिस्तारै हैन यो वर्ल्ड छ हैन। यो वर्ल्डबाट एटलान्टिका यो यस्तो आउँछ के यस्तो आयो भने यहाँ चाहिँ बढी गर्मी हुन्छ ठीक छ। फेरि यहाँ बढ्यो भने फेरि यतातिर यो नर्थ पोल र साउथ पोलतिर हैन एटलान्टिक छ। एटलान्टिकमा के भइदिन्छ यिनीहरु यहाँबाट चाहिँ मेडियन भयो बीचको चाहिँ ल्याटिट्युड भयो। योबाट माथि गयो भने के हुन्छ चिसो बढ्दै जान्छ। फेरि यहाँबाट माथि आयो भने फेरि चिसो बढ्दै जान्छ के सबभन्दा गर्मी हुने हैन। कन्स्टेन्ट टेम्परेचर चाहिँ कन्स्टेन्ट नेचर अफ त्यो हुन्छ नि कन्स्टेन्ट इन्भाइरोमेन्ट यो ल्याटिट्युड मेडियल ल्याटिट्युडमा हुन्छ है। अब त्यो भन्दा माथि गयो भने चाहिँ हैन तिनीहरुको इन्भाइरोमेन्ट चेन्जेस आउँदै जान्छ ठीक छ। त्यस्तै ट्रपिकल बायोम कुरा गर्दाखेरि एक्सट्रिमली हाई ह्युमिडिटी हुन्छ। यसमा एक्सट्रिमली हाई ह्युमिडिटी एन्ड हाई टेम्परेचर ठीक छ। यसमा के भइदिन्छ जंगलहरु आउँछ है। जंगलहरु आउँछ धेरै ठीक छ। जंगलहरु प्रेजेन्ट हुन्छ ठीक छ। मेगाथर्म प्लान्ट हुन्छ। मेगाथर्म भनेको धेरै हाई टेम्परेचरमा बाँच्न सक्ने ठीक छ। एक्सट्रिमली हाई टेम्परेचर एक्सट्रिमली हाई टेम्परेचर एन्ड ह्युमिडिटी। ह्युमिडिटी जहाँ बढी हुन्छ त्यहाँ बढी टेम्परेचर हुन्छ अस्ति भनेको थिए नि है। किन हुन्छ वाटर भेपर बढी हुन्छ इन्भाइरोमेन्टमा। वाटर भेपरले चाहिँ धेरै अमाउन्ट अफ एनर्जी स्टोर गरेर राख्न सक्छ हैन। त्यही भएर 540 क्यालोरी कति हुन्छ रे पेपर फर्ममा बढी हिट एनर्जी वाटरले स्टोर गर्छ नि हो। त्यही हो त्यस्तै कुरा हुन्छ स्पेसिफिक हिटको कुरा है हो। त्यस्तै अब यसलाई जुन प्लान्ट्स हाई टेम्परेचर र हाई ह्युमिडिटीमा बाँच्छ त्यसलाई के भनिन्छ मेगाथर्म प्लान्ट हैन। मेगाथर्म भनिन्छ। र यिनीहरुमा चाहिँ के हुन्छ भन्दाखेरि के हुन्छ डेन्स फरेस्ट हुन्छ। डेन्स फरेस्ट एकदम फरेस्ट हेभी हुन्छ है। एकदम झाडीझुडी हैन जंगल त्यस्तै हुन्छ है। जंगल हुन्छ है यहाँ यो बायोममा ठीक छ। जंगल प्रेजेन्ट यसको मतलब के भयो त्यहाँ प्लान्ट्सको डाइभर्सिटी रिच हुनु पर्यो हैन। फरेस्ट जहाँ हुन्छ नि त्यहाँ डेन्स फरेस्ट त्यहाँ प्लान्ट डाइभर्सिटी विभिन्न किसिमको प्लान्टहरु पाउनु पर्यो। प्लान्ट डाइभर्सिटी हाई हुन्छ ठीक छ। प्लान्ट रिच प्लान्ट डाइभर्सिटी ठीक छ। ल त्यस्तै अब सभाना बायोमको कुरा आयो। सभानाको मतलब
सभाना बायोममा चाहिँ स्पेसिफिक क्यारेक्टर के हो रे सभानाको, यसमा चाहिँ ग्रासहरू प्रेजेन्ट हुन्छ धेरै, प्लान्ट्स थोरै हुन्छ, ग्रास धेरै हुन्छ है। त्यसैले सभाना बायोम इज गुड फर वाट, ग्रेजिङ पर्पज। ठिक छ, ग्रेजिङ पर्पजको लागि एकदम सुटेबल हुन्छ है बायोम। ल किन हुन्छ भन्दाखेरि यसमा ग्रास छ धेरै हैन, ट्री धेरै कम छ हैन, ग्रासल्यान्ड विथ फ्यु ट्रीज। ठिक छ, फरेस्ट हुँदैन है, ग्रासल्यान्ड हुन्छ, ग्रासल्यान्ड विथ फ्यु ट्रीज है। यसमा ट्रीज एकदम थोरै हुन्छ, मतलब फरेस्ट बनाउने खालको, फरेस्ट बन्न सक्ने टाइपको ट्री हुँदैन, डेन्स। ठिक छ। अब प्लान्ट्स जुन यसमा प्लान्ट्स कस्तो टाइपको प्लान्ट्स यसमा बाँच्छ भन्दाखेरि सिलोफाइट्स है। सिलोफाइट्सको मतलब व्हाट इज सिलोफाइट्स? सिलोफाइट्स थाहा छैन? हाई टेम्परेचर पोलेर खाइदियो, हाई टेम्परेचर रिभाइज गर एन्ड लो रेनफल हुन्छ है यसमा, लो रेनफल। ठिक छ। ल प्लान्टहरू किन के बाँच्छ रे? प्लान्ट्सहरूको कुरा गर्दाखेरि हैन, यसमा एकेसिया ट्रीज भनिन्छ है। एकेसिया एउटा ट्रीज हुन्छ, यसमा पाउँछ हैन, एनुअल और पेरेनियल। एनुअल र पेरेनियल को मतलब पेरेनियल ग्रासेस को मतलब एनुअल को मतलब हैन वर्षमा एकचोटी, अनि पेरेनियल को मतलब वर्षमा धेरैचोटी रिप्रोडक्सन गर्न सक्ने। जस्तै बनाना के हो, बनाना ओन्ली वन टाइम्स अफ रिप्रोडक्सन गर्छ, त्यसपछि त्यसको थेलस मर्छ हैन। त्यस्तै एनुअल र पेरेनियल प्लान्ट्स हुन्छन्। एनुअल भनेको लाइफमा एनुअली मतलब वर्षमा एकचोटी, र पेरेनियल भनेको धेरै वर्षसम्म ग्रास बाँच्न सक्ने, त्यस्तो टाइप। बुझ्यो? ल अर्को बायोमको कुरा गर्दाखेरि अर्को बायोममा आयो के रे 5 नम्बरमा ग्रासल्यान्ड बायोम। ठिक छ। सभानामा के छ, ग्रास विथ ट्री छ है, तर ग्रासल्यान्डमा के हुन्छ? ग्रासल्यान्डमा के भइदिन्छ? ग्रास मात्रै। ट्री के भइदिन्छ? डिसपियर भइदिन्छ। ठिक छ, ग्रास मात्र प्रेजेन्ट हुन्छ है। ठिक छ। के डिसपियर भइदिन्छ रे? ट्री डिसपियर है। हो, ट्री यसमा हुँदैन, ट्री डिसपियर्स। ठिक छ। अब ट्री डिसपियर भइसकेपछि यसमा के भइदिन्छ? यसमा पनि टेम्परेचर हाई छ है, टेम्परेचर हाई टेम्परेचर। ल यसमा पनि भेरी लो रेनफल हुन्छ। जहाँ टेम्परेचर हाई हुन्छ या त्यहाँ रेनफल अलि थोरै नै हुन्छ। किन रेनफल थोरै हुन्छ? क्लाउडहरू चाहिँ कन्डेन्स एकदम छिटो हुँदैन के, क्लाउड कन्डेन्स हुनलाई, वाटर भेपर कन्डेन्स हुनलाई लो टेम्परेचर चाहिन्छ के। बुझ्यो? ल यसमा पनि के हुन्छ? प्लान्ट्स जति पनि प्लान्ट्स हुन्छ हैन, ट्री हुँदैन, प्लान्ट्स जति पनि हुन्छ बाँकी रहेको प्लान्ट्स, यो पनि एनुअल हुन्छ र पेरेनियल हुन्छ है। ठिक छ। यस, एनुअल हुन्छ र पेरेनियल ग्रासेस हुन्छ है। कति जना छ तिमीहरू पार्टिसिपेन्ट्स? हेर त, छोडेर गइसक्यो अरु, बोलिरहेको छैन कोही। जम्मा हजुरसँग छ। ल डेजर्ट एउटा बायोम आयो। 6 नम्बरमा एउटा डेजर्ट बायोमको कुरा गर्दाखेरि डेजर्ट बायोममा कस्तो प्लान्ट्सहरू आउने भयो? एकदम हाई रेसिस्टेन्ट टेम्परेचर है, हाई रेसिस्टेन्ट टेम्परेचर गर्न सक्ने, एक्सट्रिम अफ हाई टेम्परेचर है, एक्सट्रिमली लो ह्युमिडिटी एकदम लो हुने खालको। ठिक छ। यो यति हाई टेम्परेचर हुन्छ नि, यो प्लान्ट कि ह्युमिडिटी पनि बस्दैन के यो इन्भाइरोमेन्टमा, त्यही भएर एक्सट्रिमली लो ह्युमिडिटी भनिन्छ। ठिक छ। एक्सट्रिम अफ टेम्परेचर एकदम यहाँ लेख स्टारमा, एकदम एक्सट्रिमली
एक्सट्रिमली ह्युमिडिटी लो लो ह्युमिडिटी, एक्सट्रिमली लो ह्युमिडिटी है, एक्सट्रिमली लो ह्युमिडिटी। यसमा कुन प्लान्ट आयो रे? डेजर्ट भनिरहेको छु भने सक्सुलेन्ट हैन। प्लान्ट्स कुन कुन टाइप आउँछ? एक्सिलेन्ट सक्सुलेन्ट्सहरु आयो, नन सक्सुलेन्ट्सहरु आएन, इफेमरल्सहरु आयो हैन, यही पढाएको हैन अघि। ल अब त्यस्तै के अरु हुनु पर्यो? ड्राउट टोलरेन्ट हुनु पर्यो हैन। ड्राउट टोलरेन्ट हुनु पर्यो। एकदम सुक्खा छ भने का डेजर्ट छ भने ड्राउट टोलरेन्ट हुनु पर्यो। ठीक छ है। ल त्यस्तै एउटा वर्ड आउँछ यसमा, ओएसिस भन्ने वर्ड आउँछ। ओएसिसको मिनिङ के हुन्छ? कसैले थाहा छ? ओएसिसको मिनिङ हुन्छ हैन, फर्टाइल प्लेस इन डेजर्ट विथ वाटर बडी। ठीक छ, वाटर पनि प्रेजेन्ट हुन्छ र फर्टाइल पनि हुन्छ। फर्टाइल प्लेस इन डेजर्ट, डेजर्टमा फर्टाइल प्लेस भयो विथ वाटर बडी, त्यसलाई के भन्यो रे? ओएसिस। के भन्यो रे? ओएसिस भन्यो। ठीक छ, बुझ्यो? ल यति हो बायोमको कुराहरु। यति पोइन्ट्स तिमीहरु बुझ्यो भने बायोम्सको बुझ्यो नि? बुझ्यो? ल अब बायोलोजिकल साइकलको कुरा गर्दिन्छु हैन। बायोजियोकेमिकल साइकल। बायोजियोकेमिकल साइकलको मतलब ट्रान्सफर अफ मिनरल्स फ्रम एटमोस्फियर और सोइल टु एटमोस्फियर, इन्भाइरोमेन्टबाट मिनरल्स ट्रान्सफर हुनु हो कहाँ? लिभिङ अर्गानिजममा। दैट इज बायोजियोकेमिकल। बायो भनेको लिभिङ, जियो भनेको अर्थ हैन, अनि केमिकल भनेको मिनरल्सहरु हैन, मिनरल्सहरु र कुनै केमिकल कम्पाउन्डहरु हैन। बायोजियोकेमिकल्स मतलब अर्थबाट लिभिङमा, बायो भनेको लिभिङ हैन, केमिकल ट्रान्सफर हुनु हो। ठीक छ, के पढ्ने रे अब? बायोजियोकेमिकल साइकल हो, बायोजियोकेमिकल साइकल नामै काफी छ। हो, बायो भनेको लिभिङ, जियो भनेको अर्थ, अनि केमिकल। अर्थबाट केमिकल ट्रान्सफर हुनु हो कहाँ? लिभिङ टिस्युमा। ठीक छ, लिभिङ बडीमा। दैट इज बायोजियोकेमिकल साइकल। ठीक छ, बुझ्यो नि? यस। ओके, ल के भनिन्छ? ट्रान्सफर अफ मिनरल फ्रम एटमोस्फियर। ठीक छ, मिनरल्स फ्रम एटमोस्फियर और सोइल टू एटमोस्फियर और सोइल थ्रू लिभिङ अर्गानिजम है। लिभिङ अर्गानिजम इज कल्ड बायोजियोकेमिकल साइकल। ल द साइक्लिक ट्रान्सफर है। द साइक्लिक ट्रान्सफर किन भन्यो भन्दाखेरि प्लान्ट्स अब बोट्स मरेर गइदियो भने त्यो फेरि केमिकल कहाँ आउँछ? माटोमै आउँछ हैन। द साइक्लिक ट्रान्सफर अफ मिनरल्स फ्रम एटमोस्फियर और सोइल एटमोस्फियर, सोइल टू माटो टू एटमोस्फियर मा गयो। एटमोस्फियर और सोइल थ्रू लिभिङ अर्गानिजममा। लिभिङ अर्गानिजममा भयो। यसलाई चाहिँ के भनिन्छ रे? बायोजियोकेमिकल साइकल। अब बायोजियोकेमिकल साइकलको फ्लोको कुरा गर्दाखेरि एउटा त साइक्लिक भयो भनिदिए नै हैन, त के भयो? साइक्लिक र एउटा बाइडाइरेक्सनल। बाइडाइरेक्सनल मतलब दुईटै तर्फबाट हुने। ठीक छ हैन, त के भयो रे? यसको क्यारेक्टरिस्टिक्सको कुरा गर्दाखेरि साइक्लिक हुन्छ, बाइडाइरेक्सनल मतलब दुईटै तर्फबाट हुन्छ, लिभिङ टु एटमोस्फियर और एटमोस्फियर टु लिभिङबाट पनि। ठीक छ, बाइडाइरेक्सनल हुन्छ र क्लोज्ड हुन्छ। क्लोज्डको मतलब कुनै पनि केमिकल हैन एनर्जी लस हुँदैन है, यिनीहरुको बीच मात्र हुन्छ। ठीक छ, ल अब टाइप्सको कुरा गर्दाखेरि अब ग्यासियस साइकल हुन्छ, त्यस्तै सेडिमेन्ट्री साइकल हुन्छ, त्यस्तै हाइड्रोलोजिक साइकल हुन्छ।
ठीक छ। ग्यासियस साइकलको कुरा गर्दाखेरि जस्तै के भने रे मैले ग्यासियस साइकल हैन, ग्यासियस साइकलमा के भइदिन्छ टाइप्सको कुरा गर्छ भने यो ग्यासियस साइकल हुन्छ। ग्यासियस साइकलमा के भइदिन्छ ग्यासेसहरु हैन इन्भल्भ भएको हुन्छ, CO2 O2 साइकलहरु पनि हुन्छ है हैन, अपरेट्स थ्रु एटमोस्फियर, एटमोस्फियरबाट चाहिँ अपरेट गर्छ। ठीक छ, कहाँबाट अपरेट्स गर्छ, अपरेट्स थ्रु कहाँबाट भन न, एटमोस्फियर है हो, एटमोस्फियरबाट गर्यो। त्यस्तै अब सेडिमेन्ट्री, सेडिमेन्ट्री भनेको सेडिमेन्ट्री रक आउँछ, यसको मतलब यो अपरेट्स कहाँबाट गर्नु पर्यो, माटोबाट। ठीक छ, माटोमा के हुन्छ सल्फर हुन्छ, फस्फोरस हुन्छ हैन, म्याग्नेसियम हुन्छ, आइरन हुन्छ हैन, यिनीहरु सबै गर्ने हो। त यिनीहरुको साइकललाई चाहिँ सेडिमेन्ट्री साइकल भनियो। ठीक छ, यो कहाँबाट अपरेट्स गर्छ रे, अपरेट्स थ्रु वाट सोइल, सोइलबाट अपरेट्स गर्छ। ठीक छ ल, त्यस्तै 3 मा आउँछ हाइड्रोलोजिक साइकल। हाइड्रोलोजिक साइकल भनेको वाटरबाट गर्ने। हाइड्रोलोजिक साइकलबाट यसको इनर्जी कहाँबाट आउँछ रे, हाइड्रोलोजिक साइकलको लागि सनबाट आउने हैन, सनबाट आउने हिट एब्जर्ब गर्ने, त्यसपछि वाटर भेपरमा चेन्ज हुने भयो, त्यसपछि जान्छ माथि क्लाउड बन्छ, फेरि आउँछ हैन, त्यसले चाहिँ इनर्जी कहाँ आउँछ भरे सनबाट। इनर्जी हो, इनर्जी फ्रम सनलाइट है, सनलाइटबाट चाहिँ इनर्जी आयो यसको। ठीक छ, बुझ्यो? यस बुझ्यो? यस सर। ल ल, अब साइकलको कुरा गर्दाखेरि अब डिफरेन्ट ग्यासेस साइकलहरु छ हैन। अब ग्यासेस साइकलको कुरा गर्दाखेरि जस्तै अब नाइट्रोजन साइकल हुन्छ। नाइट्रोजन साइकलको कुरा गरौँ है, ग्यासेस साइकलमा अब नाइट्रोजन चाहिँ कसरी ट्रान्सफर हुन्छ भन्दाखेरि है, द साइक्लिक ट्रान्सफर अफ नाइट्रोजिनस कम्पाउन्ड फ्रम एटमोस्फियर ब्याक टु एटमोस्फियर। एटमोस्फियरबाट कहाँ आयो, लिभिङ टिस्युमा आयो हैन, लिभिङ टिस्युमा आइसकेपछि फेरि ब्याक टु लिभिङ टिस्युमा एटमोस्फियरमा जानु पर्यो हैन हैन, द इन्भल्भमेन्ट अफ लिभिङ अर्गानिजम। के को इन्भल्भमेन्ट भयो, लिभिङ अर्गानिजमको। ठीक छ, पहिला के भयो, एटमोस्फियरको नाइट्रोजन जुन छ, एटमोस्फियरको नाइट्रोजन के भयो रे हैन, यहाँ के भयो N2 एटमोस्फियरमा हैन। अब यो एटमोस्फियर कहाँबाट आयो, लिभिङ अर्गानिजम आयो, लिभिङ अर्गानिजम आयो, लिभिङ अर्गानिजम आयो हैन। अब लिभिङ अर्गानिजमबाट फेरि कहाँ आयो रे नाइट्रोजन, एटमोस्फियरमा आयो फेरि। ल, यो साइक्लिक ट्रान्सफर भइरहेछ नि हैन, पहिला एटमोस्फियरदेखि लिभिङमा बाइ डाइरेक्सनल भयो, अनि फेरि लिभिङ अर्गानिजमबाट फेरि एटमोस्फियरमा आयो, यो साइक्लिक भयो हैन, जहाँबाट सुरु भयो त्यही आएर इन्ड भइरहेछ हैन, विथ इन्भल्भमेन्ट अफ लिभिङ अर्गानिजम। बीचमा लिभिङ अर्गानिजम इन्भल्भ भयो, दिस इज नाइट्रोजन साइकल। ठीक छ, यसलाई के भनिन्छ रे, यो होल प्रोसेसलाई नाइट्रोजन साइकल भनियो। ठीक छ, नाइट्रोजन साइकल बुझ्यो? ल, इट अकर्स इन द फ्लोइङ स्टेप। अब फ्लोइङ स्टेपमा चाहिँ यिनीहरु हुन्छ है। स्टेप्सको कुरा गर्दाखेरि अकर्स हुन्छ, अब जस्तै नाइट्रोजन फिक्सेसन हुन्छ हैन, नाइट्रोजन फिक्सेसन हुन्छ, नाइट्रोजन फिक्सेसन भयो। नाइट्रोजन फिक्सेसनको मतलब कन्भर्जन अफ एटमोस्फियरिक नाइट्रोजन हैन इन्टु सोइल नाइट्रोजन। ठीक छ, विथ फिजिकल र बायोलोजिकल एक्टिभिटिज। ठीक छ, जुन एटमोस्फियरमा जुन नाइट्रोजन छ नि, त्यो नाइट्रोजन चाहिँ के रे, माटोको नाइट्रोजन बन्यो। ठीक छ, द कन्भर्जन अफ N2 के भयो रे, N2 एटमोस्फियरमा जुन N2 छ त्यो चाहिँ के भयो रे, के भयो, चेन्ज भइदियो, कहाँको, नाइट्रोजन एट द सोइलमा, सोइलको लागि। कुन प्रोसेसबाट, आइदर फिजिकल और बायोलोजिकल। बायोलोजिकलको कुरा गर्दाखेरि प्लान्ट्सहरु लियो, प्लान्ट्स एनिमल्सहरु त्यो मरेर चाहिँ माटोमा चाहिँ इरप्ट भइदियो, कुइदियो, त्यस्तो एक्टिभिटिजको कारणले। जस्तै एक्जाम्पलको फिजिकलको एक्जाम्पलको कुरा गर्छौं भने के कारणले चाहिँ यस्तो नाइट्रोजन फिक्सेसन हुन्छ भन्दाखेरि थन्डर स्टर्मले चाहिँ नाइट्रोजन फिक्सेसन गराउँछ। ठीक छ, माटोमा थन्डर स्टर्मले भयो, त्यस्तै लाइटनिङले हैन, थन्डर स्टर्मसँगै लाइटनिङ पनि हुन्छ,
लाइटनिङले भयो। लाइटनिङले के गर्छ बढी इनर्जी स्पार्क दिन्छ, त्यही भएर फ्री नाइट्रोजन चाहिँ नाइट्रेट्सहरुमा चेन्ज हुँदै भइदिन्छ के। त्यस्तै थन्डर स्टर्ममा पनि स्टर्म्सहरु भइदियो, ठीक छ, भोल्केनिक इरप्सन भइदियो। यिनीहरु चाहिँ फिजिकल फ्याक्टरहरु हो जुन एटमोस्फियरको नाइट्रोजनलाई चाहिँ सोइलको नाइट्रोजनमा कन्भर्ट गर्छ, ठीक छ, बुझिरहेछौ? ल अब त्यस्तै यो नाइट्रोजन फिक्सेसन भयो। अब नाइट्रोजन फिक्सेसन कस्तो हुन्छ भन्दाखेरि जस्तै N2 भयो, N2 प्लस H2 मिलेर के बनाइदिन्छ, अमोनिया बनाइदिन्छ हैन? N2 र N2 मिलेर के बनाइदिन्छ, NH3 बनाइदिन्छ हैन? NH3 बनाइदिन्छ। ब्यालेन्सको कुरा गरियो भने तिमीहरु त ब्यालेन्स अब बच्चाहरु हैन सिकाउनु पर्दैन। र N2 र O2 सँग कम्बाइन भयो भने यो पनि डिपोजिट भइदिन्छ कसरी, NO को फर्ममा, नाइट्रिक अक्साइडको फर्ममा, ठीक छ। ल त्यस्तै अब यो NO नाइट्रिक अक्साइड पनि O2 सँग कम्बाइन बनेर के बनाउँछ, ह नाइट्रोजन डाइअक्साइड N2O, ठीक छ। अब फेरि NO2 फेरि के भइदिन्छ भन्दाखेरि O2 सँग फेरि कम्बाइन भएर के बनाइदिन्छ, नाइट्रोजन पेरोक्साइड्स, ठीक छ, N2O5, ठीक छ, बुझिरहेछौ? हेलो N2O5 नाइट्रोजन पेरोक्साइड, ठीक छ। अब त्यस्तै HNO3 भन्छ र HNO3 चाहिँ HNO3 के गर्दिन्छ, सोइल सल्फेटबाट मिलेर के बनिदिन्छ, सोलुबल नाइट्रेट्स बनाउँछ। सोलुबल नाइट्रेट्स बनाउँछ, ठीक छ, सोलुबल नाइट्रेट्स बनाउँछ, ठीक छ। द बायोलोजिकल नाइट्रोजन फिक्सेसन अकर बाइ कसरी हुन्छ भन्दाखेरि बायोफर्टिलाइजर्सबाट हुन्छ हैन? अकर्स बाइ बायोफर्टिलाइजर्स। जुन बायोफर्टिलाइजर्स दिन्छ नि त्यसले चाहिँ बायोफर्टिलाइजरको मतलब ब्याक्टेरियाले लिभिङ अर्गानिजमले गर्ने है। लिभिङ अर्गानिजममा जस्तै ब्याक्टेरिया आउँछ हैन, BGA, ब्लू ग्रीन एल्गी हैन, साइनोब्याक्टेरिया, फन्जाई पनि नाइट्रोजन फिक्सेसन गर्छ, ठीक छ। ब्याक्टेरियाको कुरा गर्छौ भने त्यो कसरी गर्छ भन्दाखेरि कसरी गर्छ, यहाँ लेख है, यहाँ लेख, द बायोलोजिकल नाइट्रोजन फिक्सेसन occurs by कसरी, बायोफर्टिलाइजर है, बायोफर्टिलाइजरले गर्छ। बायोफर्टिलाइजरमा के आउँछ भन त, के भने मैले, बायोमा के आयो, ब्याक्टेरिया हैन, ब्याक्टेरियाले गर्छ, BGA गर्छ हैन, ब्लू ग्रीन एल्गी र फन्जाइहरु पनि गर्छ है। कुनै फन्जाइहरु पनि नाइट्रोजन फिक्सेसनको काम गर्छ। अब ब्याक्टेरियाको कुरा गर्दाखेरि ब्याक्टेरियाले कसरी गर्छ भन्दाखेरि जस्तै सिम्बायोटिक एसोसिएसन हुन्छ हैन, सिम्बायोटिक एसोसिएसन हुन्छ नि, सिम्बायोटिक एसोसिएसन कसले गर्छ, राइजोबियमले हैन, राइजोबियम हैन। त्यस्तै नन सिम्बायोटिक एसोसिएसन कसले गर्छ, नन सिम्बायोटिक कसले गर्छ, एजोटोब्याक्टरले क्लोरोस्ट्रिडियमले गर्छ हैन, क्लोरोस्ट्रिडियमले गर्छ हैन। त्यस्तै रोडोस्पिरुलमले पनि गर्छ है, रोडोस्पाइरुलमले पनि गर्छ, ठीक छ। अब जस्तै राइजोबियम कहाँ हुन्छ रे, राइजोबियम लेगुमिनेसी प्लान्टमा हुन्छ हैन, लेगुमिनेसी प्लान्टमा हुँदैन हो। अब यो राइजोबियम केले गर्छ भन्दाखेरि, दिस राइजोबियम के गर्छ भन्दाखेरि लेग्युम प्लान्टमा नाइट्रोजन फिक्सेसन, राइजोबियम लेग्युम प्लान्टमा हुन्छ हैन, लेग्युम प्लान्टमा यसले के गर्दिन्छ भन्दाखेरि अब यसले नाइट्रोजन फिक्सेसिङ जिन हुन्छ, नाइट्रोजन फिक्सेसिङ जिन हुन्छ। अब यो नाइट्रोजन फिक्सेसिङ जिन चाहिँ के गर्छ भन्दाखेरि
यसले चाहिँ के गर्छ भन्दाखेरि यो जिन चाहिँ के गर्छ भन्दाखेरि लेग हेमोग्लोबिन छ नि, लेग हेमोग्लोबिन लेगुमिनेसीमा भएको हेमोग्लोबिनलाई चाहिँ एनारोबिक कन्डिसन प्रोभाइड गर्छ। ठीक छ, एनारोबिक कन्डिसन प्रोभाइड गरिदिन्छ यो लेग हेमोग्लोबिनले चाहिँ। यसले नाइट्रोजन फिक्सेसन जिनले चाहिँ लेग हेमोग्लोबिन बनायो र लेग हेमोग्लोबिनले के गरिदिन्छ एनारोबिक कन्डिसन प्रोभाइड गर्छ। एनारोबिक कन्डिसन भन्नाले ब्याक्टेरियालाई एनारोबिक कन्डिसन प्रोभाइड गर्छ। एनारोबिक भन्नाले अक्सिजनलाई चाहिँ एभाइलेबल गराउँदैन, नाइट्रोजनलाई गराउँछ र नाइट्रोजनलाई चाहिँ गरायो भने नाइट्रोजिनेज रिडक्टेज इन्जाइमको प्रेजेन्समा चाहिँ कुनको इन्जाइमको प्रेजेन्समा नाइट्रोजन रिडक्टेज इन्जाइमको प्रेजेन्टमा बायोलोजिकल नाइट्रोजन फिक्सेसन हुन्छ। इन्जाइम is used for nitrogen biological है, बायोलोजिकल मतलब लिभिङले गर्ने है, नाइट्रोजन फिक्सेसन काम गर्दिन्छ। लिभिङमा त जिन हुने हो हैन। यो जिनले के गर्यो, यो चाहिँ प्रोटिन सिन्थेसाइज गर्यो। यो प्रोटिनले के गर्छ भन्दाखेरि एनारोबिक कन्डिसन प्रोभाइड गर्छ। एनारोबिक कन्डिसन बनाइदियो मतलब अक्सिजनलाई चाहिँ युज गर्न दिएन, अक्सिजन युज गरेन भने के भइदिन्छ नाइट्रोजन फिक्सेसन भनिन्छ। नाइट्रोजन फिक्सेसन कुन इन्जाइमले गरिदिन्छ नाइट्रोजन रिडक्टेज इन्जाइमबाट हुन्छ। ठीक छ, बुझ्यो? ल त्यस्तै अब ब्याक्टेरियाको कुरा भयो। अब तिमीहरू बीजीए को कुरा गर्छौ भने हैन, ब्लू ग्रीन एल्गी बीजीए को कुरा गर्छौ भने बीजीए कसरी गर्छ भन्दाखेरि साइनोब्याक्टेरिया यिनीहरुमा के आउँछ नोस्टेक हैन, नोस्टेक एनाबेना हैन, सिक्टोनेमा हैन, ल औलोसिरा यिनीहरु सबै एक्जाम्पल चाहिँ बीजीए को हो। ठीक छ, यसले चाहिँ के गर्छ भन्दाखेरि यिनीहरुको क्लोनमा चाहिँ स्पेशल एउटा सेल हुन्छ कल्ड हेटेरोसिस्ट हुन्छ। बीजीए मा के हुन्छ र एउटा क्लोनल यिनीहरुको क्लोनमा चाहिँ स्पेशल एउटा सेल हुन्छ दैट इज कल्ड हेटेरोसिस्ट नै के गर्दिन्छ नाइट्रोजन फिक्सेसन को काम गर्दिन्छ। ठीक छ, के भन्यो रे मैले यिनीहरुको क्लोनमा एउटा स्पेशल सेल हुन्छ हेटेरोसिस्ट। क्लोनल फर्म have स्पेशल सेल। त्यो सेल को नाम के हो रे? सेल को नाम के हो? हेटेरोसिस्ट। के हो? हेटेरोसिस्ट। अब यो हेटेरोसिस्टले के गर्दिन्छ भन्दाखेरि यही हेटेरोसिस्टले चाहिँ नाइट्रोजन फिक्सेसन हेल्प गर्दिन्छ। के गर्छ? नाइट्रोजन फिक्सेसनमा हेल्प गर्छ। फर एन्टु फिक्सेसन। बुझ्यो? यस, बुझिरहेको छु। ल त्यस्तै अब प्लान्टको फन्जाइको कुरा गर्दाखेरि फन्जाइमा के हुन्छ माइकोरेजियाहरु हुन्छ हैन। माइकोरेजिया भनेको बेसिडोमाइसोसिड्स इन एसोसिएसन विथ रूट हैन। माइकोरेजिया भनेको रूट्स अफ हायर प्लान्ट्स हैन। माइकोरेजा हुन्छ। माइकोरेजिया भनेको यसमा बेसिडोमाइसिड्स हैन। बेसिडोमाइसिड्स भनेको रे फन्जाइ हो। बेसिडोमाइसिड्स हैन, बेसिडोस्पोर बनाउने हैन बेसिडोमाइसिड्स। अनि इन एसोसिएसन विथ रूट्स लाई यो चाहिँ माइकोरेजिया भनिन्छ। ठीक छ, अब यसमा पनि के भइदिन्छ भने माइकोरेजियाले के गर्दिन्छ इट ल्याक्स द रूट हेयर। माइकोरेजियामा चाहिँ रूट हेयर हुँदैन। माइकोरेजिया हैज दुईटा रिजन हुन्छ, एउटा इन्टरनल र एउटा एक्सटर्नल। ठीक छ, एक्सटर्नललाई चाहिँ इक्टोमाइकोरेजिया भनिन्छ हैन। यो चाहिँ बेनिफिशियल हुँदैन। ठीक छ, माइकोरेजियामा पनि दुईटा रिजन हुन्छ र इन्टरनल माइकोरेजियालाई चाहिँ इन्डोमाइकोरेजिया भनिन्छ र यसमा चाहिँ एउटा टाइप अफ टिस्यु हुन्छ त्यसलाई भेम भनिन्छ। भेम भनेको भेस्कुलर
आर्बुस्कुलर माइकोरेजिया भनिन्छ। ठीक छ, यही नाइट्रोजन फिक्सेसनमा काम गर्छ। के भन्यो रे मैले, माइकोरेजियामा चाहिँ इट ल्याक्स के भन्छ, के ल्याक गरेको थियो? रुट एयर। ओके, रुट हेयर है, रुट हेयरले चाहिँ ल्याक गर्छ है। माइकोरेजियामा चाहिँ रुट हेयर रिजन। अब रिजनको कुरा गर्दाखेरि यसमा के चाहिँ रिजनको कुरा गर्दाखेरि योसँग दुईटा रिजन हुन्छ, दुईटा रिजन्स। अब रिजन के भयो भन्दाखेरि त्यो रिजन के भयो? द्याट इज एक्सटर्नल रिजन भयो। अब एक्सटर्नललाई चाहिँ के भन्छ? इक्टोमाइकोरेजिया है, इक्टोमाइकोरेजिया, माइकोरेजिया और माइकोरेजिया। ठीक छ, इंटरनल। दिस इज नट बेनिफिशियल, यो के हुँदैन? लेस बेनिफिशियल, मतलब कम बेनिफिशियल हुन्छ है, और नट बेनिफिशियल। ठीक छ, यसले चाहिँ नाइट्रोजन फिक्सेसन के को बेनिफिशियल हुँदैन? नाइट्रोजन फिक्सेस गर्दैन भनेको है, लेस बेनिफिशियल हुन्छ। त्यस्तै अब इन्टरनल आउँछ है, इन्टरनल, और यसलाई के भनिन्छ? इन्डोमाइकोरेजिया हैन, इन्डोमाइकोरेजिया भनिन्छ। के भन्यो रे? इन्डोमाइकोरेजिया। इन्डोमाइकोरेजियामा के हुन्छ भन्दाखेरि हैन, माइसेलियम इनसाइड द हैन, माइसेलियम भनेको अब माइसेलियम भनेको बेसिडोमाइट्समा बेसिडोमाइसिट्समा के हुन्छ? फन्जाइमा माइसेलियम हुन्छ हैन। माइसेलियम इनसाइड सेल स्टोर्स नाइट्रोजनस कम्पाउन्ड। नाइट्रोजनस कम्पाउन्ड चाहिँ कहाँ हुन्छ रे? माइसेलियमको सेल्सहरुमा हुन्छ हैन, फ्रम सोइल और एटमोस्फियर। ठीक छ, ठीक छ। र सोइल भएको नाइट्रोजन के आयो रे? के आयो रे? फन्जाइको पहिला माइसेलियम आयो हैन, माइसेलियम आयो हैन। यो माइसेलियममा आइसकेपछि माइसेलियमको सेल्सबाट आयो यो नाइट्रोजन। कहाँ छ? सोइलमा और एटमोस्फियरमा प्रेजेन्ट छ। यो एटमोस्फियरमा भएको नाइट्रोजन चाहिँ माइसेलियम आयो, माइसेलियम अफ फन्जाइ हैन, सिम्पली फन्जाइमा आयो। ठीक छ, ल फन्जाइमा आइसकेपछि यसले के भइदिन्छ? प्रोड्युसेस अ भेस्कुलर स्ट्रक्चर हैन। यो चाहिँ अब यिनीहरुको रुट्समा हैन, रुट्समा माइसेलियम छ, बेसिडोमाइसिट्स छ, बेसिडोमाइसिट्सको सेल माइसेलियम छ, त्यसमा चाहिँ नाइट्रोजन आयो। र नाइट्रोजन आइसकेपछि यसले चाहिँ एउटा टिस्यु फर्म बनाउँछ के। त्यो टिस्यु फर्मलाई चाहिँ के भनिन्छ भन्दाखेरि प्रोड्युसेस अ भेस्कुलर स्ट्रक्चर हैन। यसले चाहिँ प्रोड्युस अ भेस्कुलर स्ट्रक्चर। यसले चाहिँ के भइदियो? प्लान्टमा चाहिँ यसले चाहिँ प्लान्टमा चाहिँ एउटा स्ट्रक्चर बनाइदियो। त्यो स्ट्रक्चरलाई चाहिँ भेम भनिन्छ। भेमको मतलब भेसिकुलर आर्बुस्कुलर माइकोरेजिया है, माइकोरेजिया। माइकोलोजी भनेको थाहा छ? माइकोलोजी भनेको स्टडी अफ फन्जाइ हो है, र माइको भनेको फन्जाइ है, राइजा भनेको रुट्स जस्तो हुन्छ है, त्यही भएर याद राख है नाम। ठीक छ, माइकोरेजिया। दिस इज भेम हो है, एउटा स्ट्रक्चर जिन त। ठीक छ, ल नाइट्रोजन फिक्सेसन यिनीहरु यसरी गराउने हो। ठीक छ, अब नाइट्रोजन फिक्सेसनको कुरा भयो। अब हामीहरु गर्ने नाइट्रिफिकेसन। नाइट्रिफिकेसनको मतलब हुन्छ कन्भर्जन अफ नाइट्रोजिनस कम्पाउन्ड इन्टु अनस्टेबल फर्म। ठीक छ, अनस्टेबल फर्ममा चाहिँ जस्तै अमोनिया त स्टेबल हुन्छ हैन। अब यसले के गर्दिन्छ भन्दाखेरि पहिला लेख है, नाइट्रिफिकेसन। नाइट्रिफिकेसनको मतलब के हुन्छ भन त? कन्भर्जन अफ भन न, कन्भर्जन अफ नाइट्रोजिनस कम्पाउन्ड इन्टु केमा? अनस्टेबल फर्म हो। नाइट्रोजन कम्पाउन्ड केमा भयो रे? नाइट्रोजन कम्पाउन्ड केमा भयो रे? अनस्टेबल फर्ममा कन्भर्ट भयो हैन। ठीक छ, अनस्टेबल फर्ममा भन्दा पनि अनयुजेबल है, युजेबल फर्ममा चाहिँ हुन्छ है। अनस्टेबल फर्म होइन, युजेबल फर्ममा है, युजेबल फर्ममा हुन्छ है, युजेबल फर्ममा। सरी है, युजेबल फर्ममा। अब यसमा पनि दुईटा स्टेप हुन्छ
ठीक छ। दुईटा स्टेप के हुन्छ भन्दाखेरि पहिला अमोनिया छ हैन, अमोनिया चाहिँ बन्यो हैन। अमोनियाले चाहिँ के गरिदिन्छ भन्दाखेरि अमोनिया पहिला नाइट्रेट्समा चेन्ज हुन्छ, नाइट्रेट्समा चेन्ज हुन्छ अनि यो नाइट्रेट्स फेरि नाइट्रेट्समा चेन्ज हुन्छ है, नाइट्रेट्समा। ठीक छ। र यो कसले हुन्छ भन्दाखेरि पहिला चाहिँ अमोनियाबाट नाइट्रेट्समा लगाउनको लागि यसले नाइट्रोमोनस ब्याक्टेरिया चाहिँ गर्छ यसले। ठीक छ। कुन ब्याक्टेरिया? नाइट्रोसोमोनस है, नाइट्रोसोमोनस ब्याक्टेरियाको कारणले हुन्छ। ठीक छ। अमोनिया टु नाइट्राइट है, पहिला आई आउँछ है, पहिला याद राख, पहिला आई आउँछ। ठीक छ। जस्तै एनआई छ नि त्यस्तै एनआई यहाँ छ है। ठीक छ, लजिक बुझ है। ठीक छ। ल अब यो नाइट्रेट्समा कसरी चेन्ज हुन्छ भन्दाखेरि एजोटोब्याक्टरको कारण है, एजोटोब्याक्टर है। यसमा आई छैन है, यसमा पनि आई छैन है। हेर लास्टको तीनटा वर्ड एट छ, एटीई है, यहाँ पनि ए छ है। अनि यहाँ छ एनआई र यहाँ पनि एनआई छ है। बुझ्यो? ठीक छ। कन्फ्युज नहुनु, बुझिरहेछौ नि? ल यो चाहिँ नाइट्रिफिकेसनको कुरा भयो। ठीक छ। अब नाइट्रोजन एसिमिलेसनको कुरा गर्दाखेरि अब एसिमिलेसन भनेको खाने कुरा। ठीक छ। एसिमिलेट भइरहेछ। ठीक छ। अर्ग्यानिक अर्गानिजमले चाहिँ नाइट्रोजन कम्पाउन्ड कसरी युटिलाइज गर्छ भन्ने कुरा आउँछ। ठीक छ। के भने रे मैले नाइट्रोजन साइकल पढाउँछु है, दुई तीनवटा हुन्छ है। नाइट्रोजन एसिमिलेसन भन्ने नाइट्रोजन युटिलाइजेसन अफ नाइट्रोजनस कम्पाउन्ड बाइ द लिभिङ अर्गानिजम हैन, अर्गानिजम अर लिभिङ अर्गानिजम। ठीक छ। ठीक छ, बुझिरहेछौ? प्रोसेस अफ युटिलाइजेसन अफ N2 compounds, nitrogenous compound है, nitrogenous compound by organism है, organism। ठीक छ। अब नाइट्रोजन इज इम्पोर्टेन्ट एलिमेन्ट फर सेलुलर पुलमा चाहिँ सेलुलर पुल भनेको बुझ्छौ नि? सेलुलर पुल भनेको के हो भन त? कलेक्सन अफ बायोमोलिक्युल हो, कलेक्सन अफ बायोमोलिक्युल्स। ठीक छ। त बायोमोलिक्युलमा अब के आउँछ? कार्बोहाइड्रेट आउँछ, प्रोटिन आउँछ, लिपिड्स आउँछ हैन। त प्रोटिनको लागि नाइट्रोजन चाहिन्छ, त्यस्तै डीएनए आउँछ, आरएनए आउँछ हैन। त डीएनए आरएनए पनि त नाइट्रोजन चाहियो हैन। हो, त त्यही भएर नाइट्रोजन इज इम्पोर्टेन्ट एलिमेन्ट फर के को लागि रे? सेलुलर पुल है, सेलुलर पुल। त्यही भएर लिभिङ अर्गानिजम चाहिँ के गर्छ? नाइट्रोजन एसिमिलेट गर्छ। ठीक छ। नाइट्रोजन आवश्यकता पर्छ है लिभिङ अर्गानिजमलाई। बुझ्यो? ल अर्कोमा अमोनिफिकेसन आउँछ। अमोनिफिकेसनको मतलब अमोनिया बन्नु। यसको मतलब नाइट्रेट्स त बन्यो हैन, यहाँ नाइट्रेट्स अब बन्यो हैन। साइकलको मतलब के भने थे मैले? पहिला फ्री फर्मबाट चाहिँ फिक्सेटेड फर्ममा आयो र यो फिक्सेटेड फर्ममा चाहिँ अब फ्री फर्ममा आउनु। यसको मतलब नाइट्रिफिकेसनको जस्ट अपोजिट पर्छ है। कन्भर्जन अफ कम्प्लेक्स नाइट्रोजिनस कम्पाउन्ड इन्टु द सिम्पलेस्ट अमोनियम कम्प्लेक्स बाई माइक्रोबियल एक्टिभिटी आफ्टर द डेथ अफ अर्गानिजम। ठीक छ। यहाँ हेर त, डेथ अर्गानिजम त युज गर्यो, अमोनिया चाहिँ फिक्स भयो नाइट्रेट्समा र नाइट्रेट्समा। अब यो नाइट्रेट्स चाहिँ अब लिभिङ अर्गानिजममा छ हैन, कुनै प्लान्ट्स अर एनिमलमा होला। अब यो नाइट्रेट्सहरू चाहिँ लिभिङ अर्गानिजम मरिसकेपछि त्यो चाहिँ नाइट्रोजन अब फ्री एटमोस्फियरमा आउनु पर्यो हैन। त्यसैले चाहिँ अमोनिफिकेसन भनिन्छ। बुझ्यो? अब अमोनिफिकेसन बुझ्यो? ओके, एकछिन है, म क्लास जोइन गर्छु।
अमोनिफिकेसन के भने रे मैले त्यो नाइट्रेट्सहरू चाहिँ अब फ्री भएर अमोनियम पहिला त नाइट्रोजन फिक्स भयो लिभिङ अर्गानिजम हैन एटमोस्फियरको। अब लिभिङ अर्गानिजमबाट नाइट्रोजन के भइदिन्छ लिभिङ अर्गानिजमबाट नाइट्रोजन के भएर लिभिङ अर्गानिजम मरिसकेपछि नाइट्रोजन चाहिँ फेरि एटमोस्फियरमा आउनु पर्यो। त्यो प्रोसेसलाई चाहिँ अमोनिफिकेसन भनिन्छ। ठीक छ। त्यस्तै के भने कन्भर्जन अफ कम्प्लेक्स नाइट्रोजन है, मतलब लिभिङ फर्ममा त डिएनए आरएनए मा नाइट्रोजन चाहिँ भएको हुन्छ है एनिमलमा। प्लान्टमा चाहिँ नाइट्रोजिनस कंपाउंड्स इन्टु केमा सिम्पलेस्ट अमोनियम कंपाउंड हैन, अमोनियम कम्प्लेक्स कंपाउंड। अमोनियम कम्प्लेक्समा आउनु पर्यो बाई माइक्रोबियल एक्टिभिटी को मतलब डिकम्पोजर्सहरूले गराउँछ हैन, एक्टिभिटीज हैन, डिकम्पोजर्सले गराउँदैन। त आफ्टर के डेथ अफ अर्गानिजम, कुनै अर्गानिजममा नाइट्रोजन फिक्स भइसकेपछि त्यो अर्गानिजम मरिसकेपछि डिकम्पोजर्सहरूले सडाइ गराएर चाहिँ फ्री फर्मको नाइट्रोजनमा चाहिँ चेन्ज गर्छ। ठीक छ। त कमन माइक्रोस्कोपिक बेसिलाई ग्रुप आर नोन एज अमोनिफाइङ ब्याक्टेरिया। अमोनिफाइङ ब्याक्टेरियाहरूले गर्छ। ठीक छ। केले गर्छ रे? अमोनिफाइङ ब्याक्टेरिया है, अमोनिफाइङ ब्याक्टेरियाले गर्छ। ठीक छ। अमोनिफाइङ ब्याक्टेरिया बुझ्यो अमोनिफिकेसनको मतलब हो। ल त्यस्तै अब अर्को वर्ड आउँछ के डिनाइट्रिफिकेसन भनेको द प्रोसेस अफ रिलिज अफ फ्री एटमोस्फेरिक नाइट्रोजिनस कंपाउंड फ्रम सोइल नाइट्रोजन। अब सोइलमा त नाइट्रोजन आयो हैन, अमोनियम कम्प्लेक्सको फर्ममा त सोइलबाट आयो हैन, एनिमलबाट। अब के भइदिन्छ सोइलमा आइसकेपछि अब एटमोस्फियरको फ्री फर्ममा आउनु पर्यो। ठीक छ। फ्री फर्ममा आउनु पर्यो। बुझिरहेछौ? डिनाइट्रिफिकेसन भयो। ठीक छ। प्रोसेस कसरी भइरहेछ बुझिरहेछौ नि? यसलेमा अब के भइदिन्छ भन्दाखेरि the process of releasing free atmospheric है, atmospheric nitrogenous compounds from कहाँबाट रे? फ्रम सोइल नाइट्रोजन है, सोइलको नाइट्रोजनबाट त्यो फ्री फर्मको एटमोस्फियरको नाइट्रोजनमा आयो। ठीक छ। यसले चाहिँ के गर्छ भन्दाखेरि डिनाइट्रिफाइङ ब्याक्टेरियाहरू गर्छ के यिनीहरू डिनाइट्रिफाइङ ब्याक्टेरियाले गर्छ है यो सबै काम। डिनाइट्रिफाइङ ब्याक्टेरिया के आउँछ रे? के आउँछ? स्युडोमोनसहरू आयो। ठीक छ। त्यस्तै नाइट्रोसोमोनस आयो है, नाइट्रोसोमोनस दुईटै तर्फबाट काम लाग्छ है। नाइट्रोसोमोनस डिनाइट्रिफिकेन्स। यहाँ चाहिँ कुन थियो? यहाँ चाहिँ नाइट्रोसोमोनस नाइट्रिफिकेन्स है, नाइट्रिफिकेन्स मतलब नाइट्रोजन फिक्सेट गर्ने, र यहाँ चाहिँ नाइट्रोमोनस डिनाइट्रिफिकेन्स है, दुईटा हुन्छ। डिनाइट्रिफिकेन्स चाहिँ डिनाइट्रिफिकेन्सलाई चाहिँ डिनाइट्रिफिकेसनको काम गर्छ र नाइट्रिफिकेसनले चाहिँ नाइट्रोजन फिक्सेसनको काम गर्छ। त्यस्तै एउटा अर्को वर्ड आउँछ, के आउँछ? सेडिमेन्टेसन। सेडिमेन्टेसनको मतलब के भयो भन्न त? सेडिमेन्टेसन फिक्सेसनको मतलब के भयो? माटोमा चाहिँ फिक्सेसन हुने हैन। त्यस्तै सेडिमेन्टेसनको मतलब के भयो भन्दाखेरि के भयो? सेडिमेन्टेसनको मतलब द प्रोसेस अफ कन्भर्जन अफ रिमेनिङ नाइट्रोजिनस कंपाउंड इन्टु सोइल पार्टिकल।
अब माटोमा जति रिमेनिङ नाइट्रोजन कम्पाउन्ड भयो नि डिनाइट्रिफिकेसन पछिको त्यो चाहिँ अब माटो पार्टिकलमा चाहिँ चेन्ज हुने भयो इज कल्ड सेडिमेन्टेसन ठीक छ Yes. बुझ्यो ल the process of conversion of remaining nitrogenous compounds into केमारे into soil particle है soil particles is called sedimentation ठीक छ sedimentation भयो it is physical process of fossilization मतलब फोसिल बनाउने को physical process हो और impregmentation of नाइट्रोजिनस कम्पाउन्ड इम्प्रेग्मेन्टेसन भनेको माटोमा चाहिँ धेरै लामो समयको लागि बस्यो भने चाहिँ इम्प्रेग्मेन्टेसन हुन्छ मतलब प्रिन्ट्स बनाउँछ के बुझिरहेछौ ल फिजिकल प्रोसेस अफ फोसिलाइजेसन फोसिल बनाउने काम हेल्प गर्छ यिनीहरू जुन नाइट्रोजन बाँच्छ नि यिनीहरू चाहिँ फोसिल बनाउने काम गर्छ है फोसिल बनाउने और इम्प्रेग्मेन्टेसन प्रोसेसमा मतलब प्रिन्ट्सहरु छोड्ने काममा ठीक छ इम्प्रेग्मेन्टेसन अफ नाइट्रोजिनस कम्पाउन्डलाई चाहिँ इम्प्रेग्मेन्ट गरिदिन्छ है नाइट्रोजिनस कम्पाउन्ड ठीक छ बुझ्यो यतिसम्म बुझ्यो Yes. ओके बुझ्यो भने आज यतिसम्म राखौँ है नेक्स्ट क्लासमा हामीहरु के पढ्ने नेक्स्ट क्लासमा हामीहरु कार्बन साइकल पढ्ने ठीक छ कार्बन साइकल पढ्ने फरेस्टहरुको बारेमा अलिअलि भनिदिन्छु हैन तिमीहरुलाई चाहिएको जति त्यसपछि अलिअलि इम्पोर्टेन्ट पॉइन्ट पनि एउटा दुईटा बाँकी छ त्यो भनिदिन्छु अनि इकोलोजी सकिन्छ है भोलिको क्लासमा इकोलोजी सकिन्छ ठीक छ बुझ्यो